यहाँ एकदम होइन नमस्ते, स्वागत छ तपाईहरुलाई आज हाम्रो डिस्कसन एपिसोड 19 जुन इमोसनल इन्टेलिजेन्स प्र्याक्टिसनर ग्रुपले सञ्चालन गरिरहेको छ। आज हाम्रो टपिक रहेको छ द पावर अफ इमोसनल इम्प्याथेटिकल डिसिजन्स। सो हामी के को बारेमा आज कुरा गर्छौं भने संवेदनात्मक सुझावहरू निर्णयहरू हामी कसरी लिन सक्छौं त्यसको बारेमा आज छलफल गर्नेछौं। र हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो सामाजिक क्षेत्रमा क्रियाशील त हुनुहुन्छ नै, एउटा लाइफ ट्रेनिङ एनएलपी न्यूरोलोजिकल लिङ्ग्विस्टिक प्रोग्रामिङ को ट्रेनिङ एउटा कोच र विभिन्न पर्सनल डेभलपमेन्टदेखि लिएर विभिन्न क्षेत्रमा ट्रेनिङ दिएर 15 वर्ष भन्दा बढी समय बिताइसक्नु भएको छ। उहाँ एडभाइजर पनि हुनुहुन्छ धेरै ठाउँहरुमा, जस्तो नेपाल युथ काउन्सिलमा पनि उहाँ एडभाइजर हुनुहुन्छ। र आज वेलकम गरौँ उहाँलाई। राजन जी, you are welcome to our episode. Yes, thank you so much. Namaste सबैजनालाई जसले अहिले हामीलाई हेरिरहनु भएको छ। And then thank you so much Kunal and the team यहाँहरुको यो राम्रो इनिसिएसनको लागि। I was very happy when I got the invitation emotional यो जस्तो emotional intelligence को practitioners group भनेर। So I'm so happy and delighted to be here. Thank you so much. Thank you so much Rajan sir. सो आज जुन हाम्रो टपिक रहेको छ यसले अब समाजमा भएका कुराहरू माथि डाइरेक्ट सरोकार राख्ने कुरा हो, किनभने हामी इम्प्याथेटिकल डिसिजन गरिरहेका छौं। त्यो मान्छेको भित्र पनि आफूलाई आफूसँग लड्ने क्षमताको देखि लिएर आफ्नो परिवारमा र आफ्नो समाजसम्म यो डिसिजन र एज अ पोलिटिकल पिपल अर लिडर हुनुहुन्छ देशको लागि भने उहाँले देशलाई नै पुर्याउन सक्ने कुरा यो डिसिजनबाट हामी गर्न सक्छौं। र पहिला सुरुमा हाम्रो अब दर्शकहरूलाई इम्प्याथी भनेकै के हो त्यहीबाट सुरुवात गरौँ सर। हस्, यो बिकज म आफै पनि आई हैव बीन ए प्र्याक्टिसनर, तर भेरी सिम्पल डेफिनेसन म यहाँलाई भन्छु। इम्प्याथी भन्ने बित्तिकै हामीले कुनै पनि डिसिजन लिँदा अथवा कुनै पनि मान्छेसँग रियाक्ट गर्दा त्यो ठाउँमा चाहिँ मैले कसैको बारेमा कुरा गर्दैछु, कसैसँग एउटा डिसिजन मेकिङ हुँदैछ भने त्यो मान्छेको सुजमा आफूलाई राखेर अथवा त्यो मान्छेको स्थानमा आफूलाई राखेर हामीले डिसिजन लिन्छौं अथवा त्यो एनालिसिस गर्छौं र त्यस पछाडी मात्रै हाम्रो डिसिजन मेकिङ हुन्छ भनेदेखि द्याट इज कल्ड इम्प्याथेटिक डिसिजन। सो डिसिजन मेकिङको लागि मैले त्यो मान्छेको मनमा के छ अथवा त्यो मान्छेको ठाउँमा भएको भए मैले कसरी सोच्थेँ भन्ने कुरालाई चाहिँ हामीले एकदमै मुख्य आधार मानेर गर्छौं। भनेको यो साइकोलोजिकल टर्मिनोलोजी हो। सो मैले त्यो मान्छेले साँच्चै यतिखेर उहाँको ठाउँमा म बसेको भए मेरो दिमागमा के कस्ता कुराहरू आउँथे, के कस्ता कुराहरू उब्जिन्थे र मैले डिसिजन लिँदाखेरि आफूले मात्रै सोचेर होइन उहाँको ठाउँमा पनि बसेँ भनेदेखि के हुन सक्छ भनेर एउटा ऱ्यासनल डिसिजन लिने, लजिकल डिसिजन लिने काम गर्नको लागि इम्प्याथी इज अ बिगेस्ट टुल अहिलेको हिसाबले चाहिँ। ओके, थ्याङ्क यू सो मच। अब इम्प्याथीको बारेमा त हामीलाई थाहा भयो हैन, र यो डिसिजन्स निर्णयहरू लाइफमा कस्ता कस्ता बेलामा हामीले लिनुपर्छ, निर्णयको कुरा गरिरहँदा हामी घरबाट आज निस्किने कि ननिस्किने यो पनि एउटा निर्णय हो हैन। र निर्णयहरू हामी कुन कुन बेलामा कुन कुन अवस्थामा लिनुपर्छ र त्यसले चाहिँ हाम्रो लाइफ चेन्जिङ कुराहरू गर्न सक्छ त्यो निर्णयहरू हैन। सो त्यस्ता निर्णयहरूको प्रकार केही हुन्छन् त्यसको बारेमा पनि। ओके, म एकदम सिम्पलर वेमा म भन्छु। सबभन्दा पहिलो कुरा हामीले एकदमै ध्यान दिनुपर्ने कुरा इन्भाइरोमेन्टल अर सिचुएसनल कुराहरू गर्नुभन्दा पनि यदि ह्युमन एलिमेन्टको कुरा गर्छौँ, एउटा कनेक्सनको कुरा गर्छौँ भने त्यहाँनिरको कुराहरू चाहिँ हाम्रो सबभन्दा इम्पोर्टेन्ट कुरा हो। मैले भन्न खोजिरहेको कुरा चाहिँ के हो भनेदेखि हामीले जब वी आर लाइक थिङ्किङ अफ म आज घरबाट निस्किन्छु कि निस्किन्न भन्ने बित्तिकै अब बाहिर सिचुएसन के छ भनेर एनालिसिस गर्न सकिन्छ। त्यो इन्भाइरोमेन्टल कुरा भन्दा पनि मोर अफ लाइक मैले अरू मान्छेहरूसँग गर्ने किसिमको मतलब एउटा व्यवहार हुन सक्ला, रिलेसनशिप बिल्डिङको कुराहरू हुन सक्ला। म अफिस गइसकेपछि कस्ता कस्ता मान्छेसँग भेट हुन्छ, म आज कहाँ जाँदैछु, त्यो मान्छेहरूसँगको मेरो सम्बन्ध निर्माण मैले कसरी गर्छु, धेरै कुराहरू यसमा हुन्छन्। यहाँलाई मैले अवगत गराउँ, अहिलेको टेक्नोलोजी या प्रविधिको दुनियाँमा हामीले भन्छौँ कि यो आर्टिफिसियल इन्टेलिजेन्सका कुरा भइरहेछ, मेसिन लर्निङ, डिप लर्निङ हैन, अरू धेरै कुराहरू, धेरै टर्मिनोलोजिजहरू टेक्नोलोजीमा आइरहँदाखेरि अहिले के भनिन्छ भने ओके टेक्नोलोजीले अहिलेसम्म ल्याउन नसकेको एउटा कुरा भनेको चाहिँ इमोसनल इन्टेलिजेन्स भनेको टेक्नोलोजीले जे जति कुरा गर्दा नि यो इमोसन्स भन्ने कुरा अथवा फिलिङ्स भन्ने कुरा चाहिँ टेक्नोलोजीसँग हुँदैन।
किनभने सजीव भनेको हामी हौ, निर्जीव भनेको अहिले प्रविधि हो, हामीले बनाएको कुरा हो। सो गाइड गर्नलाई अलिकति टाइम लाग्छ। यद्यपि यो कुरा आउला 5-10 वर्षको डेभलपमेन्टमा आउने सम्भावना एकदमै प्रचुर छ। तर त्यो बेलासम्म चाहिँ अब ह्युमन एलिमेन्टमा जस्तो अघि यहाँले भन्नुभयो न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भन्ने कुरा गर्नुभयो। सो मैले न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङकै कुरा गरेँ भने मेरो दिमागलाई मैले कसरी प्रोग्राम गर्छु ताकि मैले भोलि रिलेसनसिप बिल्डिङ गर्न सक्छु। मेरो दिमागलाई मैले कसरी प्रोग्राम गर्छु ताकि कोही मान्छे रियाक्टिभ भएको छ भने त्यो मान्छेलाई मैले संयमित भएर कसरी सम्झाउन सक्छु। सो कोही मान्छे एकदमै आवेगमा आउने, कोही मान्छे एकदमै धेरै रिसाउने, कोही मान्छे सधैँ हाँसेको हाँसे हुने, यी विभिन्न संवेगात्मक कुराहरू जुन हामीसँग छ त्यो कुरालाई कन्ट्रोल गर्नुको लागि इमोसनल इन्टेलिजेन्सको ठुलो इम्पोर्टेन्स हुन्छ। म अलिकति लिडरसिपको कुरा गरौँ। पहिलो लिडरसिपको कुरा गर्दा या मैले इन्डिभिजुअल आफूले आफूलाई कसरी बनाउने भनेर सोचिरहेको छु भने इमोसनल इन्टेलिजेन्स र इम्प्याथी इट्स भेरी इम्पोर्टेन्ट। किनभने अहिले मैले आएर के रियलाइज गरेँ, जब म दुईटा छोराको बाबा भइसकेपछि आई रियलाइज कि ओके बाबामा हुनु भनेको सबभन्दा पेनफुल सिचुएसन थियो। भनेको मैले पहिला मेरो बाबा मम्मीले कति दुःख गर्नुहुन्थ्यो भन्ने कुरा मैले कहिले बुझ्न सकेको रहेनछु। र जब मैले अहिले आएर आफू बाबा भइसकेपछि र त्यो जति पनि हर्डल्सका कुराहरू गरिरहेको छु, नाउ आई नो कि ओके दिस इज भेरी भेरी एकदमै टफ कुरा हो भन्ने कुराहरू मैले बुझ्न सकेँ। सो यसै गरी हामीले बुझ्न सक्ने सिचुएसन्सहरू अगाडि ल्याउन कसरी गर्न सक्छौँ, यो त इन्डिभिजुअल हिसाबले भयो। अब सोसियल कुरा गरौँ, हामी सामाजिक कुरा गर्छौँ भनेदेखि समाजमा हेर्नुहोस् त अहिले छिमेकी छिमेकी बिचको द्वन्द्व, दाजुभाइ बिचको द्वन्द्व या भाउ छोराको द्वन्द्व, यी द्वन्द्वका कुराहरू एकदमै धेरै कुराहरू छन्। त्यो कुरालाई सेटल गर्नको लागि पनि हामीले इम्प्याथेटिकल डिसिजन्सहरू लिन एकदमै जरुरी छ। भनेको यदि म मेरो बुवाको ठाउँमा भएदेखि मैले यही डिसिजन लिन्थेँ, उहाँसँग जे एक्सपिरियन्स छ म त्यही एक्सपिरियन्स बोकेर हिँडेको हो, होइन भनेदेखि उहाँले भनेको कुरा मैले सुन्नुपर्छ भनेर आफूले आफूलाई सान्त्वना दिन सक्नु भनेको इम्प्याथेटिकल डिसिजन्स हो। अब हामी कुरा गरौँ अलिकति हलिस्टिक कुरा गर्दाखेरि देश निर्माणको कुरा गरौँ। आजको दिनमा हामीहरूको देशलाई नेतृत्व गर्ने जति पनि नेताजीहरू हुनुहुन्छ उहाँहरूले के सोच्न सकिराख्नु भएको छैन भने इम्प्याथेटिकल डिसिजन्सकै कुरा मैले गरिरहेको छु। यदि उहाँले भोलि म पदच्युत भइसकेपछि या मेरो आफ्नो कार्यकाल सकिसकेपछि म यदि फेरि म एउटा जनमानसमा गएर बस्नुपर्छ, म पनि अब जनता नै भएर बस्नुपर्छ अथवा एउटा नागरिक सामान्य नागरिक भएर बस्नुपर्छ भने भोलि मैले साँच्चै यो अब प्रदूषण छ, भ्रष्टाचार छ, यी सब कुरा म सहन सक्ने कि नसक्ने। यदि म सहन सक्दिनँ भने आजै मैले चेन्ज ल्याउनुपर्छ। द्याट इज इम्प्याथेटिकल डिसिजन्स। भनेको भोलि म त्यो ठाउँमा त फेरि पुग्नु छ नि। भोलिको दिनमा मैले यति धेरै सम्पत्ति कमाएँ कि मेरो 7 पुस्तालाई मजाले मैले अब केही गर्नु पर्दैन भनिन्छ नि अहिले त होइन। हामीहरूको देशमा भ्रष्टाचारको सबभन्दा ठुलो मूल रूप भनेको त्यही नै हो। मैले यदि 7 पुस्तालाई पुग्ने पैसा कमाएर मेरो मृत्यु हुन्छ भने म स्वर्गमा जान्छु भन्ने धेरैजनाको बुझाइ छ होइन। हामीले न भगवान देखाएको छौँ न स्वर्ग देखाएको छौँ। हाइपोथेटिकल कुरा गर्नुभन्दा मैले यदि मेरो बच्चाहरूलाई कमाउने कुरा अथवा म 7 पुस्तालाई कमाउँछु भन्दा पनि मैले यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गर्छु कि भोलि उनीहरूले जब पनि मजाले पाउँछन्, कम्पिटिसनमा जान सक्छन्, उनीहरूले देशमा राम्रो स्वच्छ हावा पाउँछन्, सास फेर्न पाउँछन्, यो सम्पूर्ण सुविधाहरू हुन्छ। देशमा बत्ती नजाला यो हुन्छ। म यसरी काम गर्छु कि भोलि म एउटा सामान्य नागरिक भएर जिएँ भने पनि मलाई पनि त्यो ह्याप्पिनेस छ है, त्यो सेटिस्फ्याक्सन छ है भनेर उहाँले सोच्न सक्नुभयो भने यो इम्प्याथेटिकल डिसिजन्स हो। भनेको म त्यो ठाउँमा पोजिसनमा आइसकेपछि मैले पनि त्यही कुरा एक्सपेक्ट गरिरहेको छु है भन्ने कुरा। पहिला पहिला हामीले पढ्दाखेरि पढ्थ्यौँ नि होइन, कन्फ्युसियसले भन्नुभयो या अन्य धेरैजनाले भन्नुभएको एउटा कोटेसन छ, तिमी त्यस्तो व्यवहार गर अरूलाई जुन व्यवहार तिमीले आफूले पनि चाहन्छौ। द्याट इज इम्प्याथी। भनेको तिमीलाई आफूलाई मन नपर्ने कुरा अरूलाई किन गर्छौ, किनभने यु आर गेटिङ द्याट इन रिटर्न। सो यो कुराहरू हुन जरुरी छैन, गर्नु हुँदैन भन्ने कुराहरू। एन्ड देन बिलिभ मी आजको दिनमा हामी जति जति युवा अवस्थाको कुरा त म पक्कै पनि गर्छु, युवाको कुराहरू धेरै कुराहरू छन्। सो मैले युवाहरूसँगको कुरा गर्दाखेरि आजको दिनमा के छ भने बाबुआमाले गरेको दुःख हामीले देखिरहेको छैनौँ। र युजली नेपाली समाजमा के पनि हुन्छ भने बाबा मम्मीले यति दुःख गरेर कमाउनु भएको छ, त्यो टिफिन पठाउँदाखेरि पनि तर बालबच्चालाई दुःख देखाउन चाहनुहुन्न। दुःख नदेखाएपछि के हुन्छ नि उहाँले होइन मलाई त इजिली आइरहेको छ सबै कुरा। त्यो इम्प्याथी भन्ने कुरा नै उनीहरूले बिचरा यति धेरै दुःख गर्नु भएको छ, त्यो ठाउँमा म भए भए पनि यो गर्थेँ, अब मैले यो पैसा सेभ गर्नुपर्छ भनेर कहिले पनि सोच्नु भएन, किनभने बाबा मम्मीले आफ्नो दुःख देखाउन चाहनुहुन्न। सो हाम्रो सोसल बिलिफ र भ्याल्यु सिस्टम जुन छ त्यसलाई पनि चेन्ज गर्नको लागि इम्प्याथी इज भेरी भेरी इम्पोर्टेन्ट। इमोसनल यो इन्टेलिजेन्स इज भेरी भेरी इम्पोर्टेन्ट। अब इमोसनल इन्टेलिजेन्सका धेरै कुराहरू छन्, हामी कुरा गर्दै जाउँला। तर यो एउटा इन्डिभिजुअलले आफूले आफूमा चेन्ज ल्याइसकेपछि बल्ल दे क्यान एक्सपेक्ट द चेन्ज इन द सोसाइटी।
एन्ड देन लेटर अन दे क्यान एक्सपेक्ट द चेन्ज इन द नेसन एज अ होल। भनेको कस्तो भने राष्ट्र निर्माण गर्छु भनेर कति मान्छे हिँड्नुहुन्छ, आखिर केही गर्न सक्नुहुन्न, बौलाउनुहुन्छ अन्तिममा। किन? उहाँको समाजसँगको रिलेसनसिप राम्रो हुँदैन, आफ्नो परिवारसँगको रिलेसनसिप राम्रो हुँदैन, आफै पनि खुसी हुनुहुन्न। द्याट इज बिकज दे जम्प्ड। सो यसको एउटा प्रोसेस छ, त्यसको प्रोसेसको बारेमा अहिले विभिन्न कुराहरू हामी गर्छौँ नि, तर मैले एज अ एकदम सर्ट उमा भन्नुपर्दा चाहिँ इम्प्याथी इज भेरी भेरी इम्पोर्टेन्ट। हाम्रो सोसल भ्याल्युज र बिलिफ सिस्टमलाई हामीले होल चेन्ज गरेर, डायग्राम चेन्ज गरेर हामीले एउटा व्यक्ति बन्यो भने समाज बन्छ, समाज बन्यो भने राष्ट्र बन्छ भन्ने हिसाबले द चेन्ज हेज टु स्टार्ट फ्रम युर सेल्फ। सो इम्प्याथी इज भेरी भेरी इम्पोर्टेन्ट इन युर इन्डिभिजुअल लाइफ एन्ड देन इन युर सोसियल लाइफ। थ्याङ्क यू सो मच। जसरी हजुरले डिसिजन्सको प्रकार र इम्प्याथेटिक डिसिजनको बारे, इम्प्याथेटिकल डिसिजन्सको बारेमा पनि जसरी प्रश्न पार्नुभयो, भनेको हामी यदि केही डिसिजन लिइरहेछौँ भने त्यसले हामी माथि के प्रभाव पार्छ, समाजमाथि के प्रभाव पार्छ, एज अ इन्डिभिजुअल को कुरा र एज अ लिडरको कुरा देशलाई नै के प्रभाव पार्छ, एज एउटा देशलाई हाँकिरहेको व्यक्ति, त्यो कुरा भन्नुभएको। तर द पावर अफ इम्प्याथेटिकल डिसिजन्स, होइन, तपाईँले भन्नुभयो यसले चेन्ज ल्याउन सक्छ, होइन, तर यो कुरा लगभग हामीले बुझेका हुन्छौँ, हाम्रो समाजमा मानिसहरू सबै कुरा बुझिराख्नु हुन्छ, तर उहाँहरू अप्लाई गर्न सक्नुहुन्न, होइन। सो यो इम्प्याथेटिकल डिसिजन्स, होइन, लिनको लागि के कुरा आवश्यक पर्छ, हामीले के कुरामा ध्यान दिनुपर्छ, त्यो कुराहरू पनि राखिदिनुहोस्। थ्याङ्क यू। मैले अलिकति भने अघि भने होइन, द थिङ इज कस्तो हुन्छ भनेदेखि हामी अलिकति लिडरसिपकै कुरा गरौँ। मैले लिडरसिपकै कुराबाट गरिरहेको छु, युथको बारेमा पनि हामी विभिन्न कुराहरू गर्छौँ नि। सो म लिडरसिपमा जान्छु भनेर सोचिरहनु भएको छ भनेदेखि मैले अघि अफलाइन अलिकति कुराहरू गरेको थिएँ। हाम्रो भीम भाइ हुनुहुन्छ, होइन, उहाँले पनि यहाँहरूको कन्ट्रिब्युसन ठुलो छ यो इमोसनल इन्टेलिजेन्स प्र्याक्टिसनर ग्रुपको लागि। मलाई कस्तो भनेदेखि आजको दिनमा कम्पिटिसन कहाँनिर छ भनेदेखि सबैलाई राजा बन्नु परेछ है। यहाँ राजा बन्नुभन्दा पनि अर्को इम्पोर्टेन्ट बाटो चाहिँ के भने राजाहरूलाई पनि गाइड गर्ने ऋषिहरूको कमी भएको छ। सो आजको दिनमा मैले राजा बन्नुभन्दा पनि मैले धेरै राजाहरू जन्माउन सक्छु या लिडर्सहरू जन्माउन सक्छु भनेर आउने व्यक्तित्वको खाँचो छ। सो त्यो हिसाबले हामीले हेर्छौँ भने म लिडरसिपमा जान्छु भनेर सोच्ने हो भने सबभन्दा इम्प्याथीको कुरा गर्छौँ भने हामी इमोसनल इन्टेलिजेन्स एज अ होल बुझ्न जरुरी छ। इमोसनल इन्टेलिजेन्सका केही कम्पोनेन्ट्सहरू बुझ्न जरुरी छ। सो इमोसनल इन्टेलिजेन्स भन्ने बित्तिकै भेरी सिम्पल थिङ, पहिला मलाई थाहा हुनु पर्यो कि म कस्तो मान्छे हुँ, मलाई के कुराले मलाई आँसु आउँछ, के कुराले म एकदमै एक्साइटेड हुन्छु, के कुराले मलाई हाँसो आउँछ अथवा म एकदम सन्तुष्ट भएको भान गर्छु। किनभने यो कुराहरू सबै कुरा आफैले बुझ्न सक्ने कुरा हो। मेरो फिलिङ्सहरू के हो भन्ने कुराहरू हामी मजाले बुझ्न सक्छौँ। अब इमोसनल इम्प्याथी भन्ने कुरा हुन्छ, कग्निटिभ इम्प्याथी भन्ने कुरा हुन्छ। यो दुईटालाई पनि हामीले एकदमै बुझ्न जरुरी छ। इमोसनल इम्प्याथी भनेको चाहिँ हामीले अरूले जे फिल गर्नु भएको छ त्यो फिल गर्न सक्नु भनेको चाहिँ इमोसनल इम्प्याथी हो। तर कग्निटिभ भने चाहिँ वी आर एबल टु अन्डरस्ट्यान्ड, त्यो उहाँहरूको भनौँ न कग्निटिभ भन्ने बित्तिकै उहाँहरूको फिल गर्ने होइन कि उहाँहरूको प्रब्लम वा उहाँहरूको इस्युलाई हामीले अन्डरस्ट्यान्ड गर्न सक्ने भन्ने कुराहरू हुन्छ। सो यो दुइटैको इक्वल इन्भल्भमेन्ट हुन्छ। सो मैले यदि मेरो आफ्नो इन्डिभिजुअल अथवा म आफ्नो पर्सनालिटीलाई बिल्ड गर्न चाहन्छु भने सबभन्दा पहिला आई सुड नो कि मसँग कस्ता किसिमका फिलिङ्सहरू छ, त्यो फिलिङलाई मैले कसरी कन्ट्रोल गर्न सक्छु भन्ने कुराहरू हुनसक्छ। आज कुनै पनि युवा दुर्व्यसनीमा लाग्नु भएको छ भने पनि द्याट इज मेबी बिकज अफ इमोसनल कन्फ्लिक्टहरू हुनसक्छ। सो उहाँलाई त्यहाँबाट कसरी ल्याउन सकिन्छ, मेबी मैले उहाँसँग काउन्सिलिङ गरेँ भने हो यो कुरा मैले पनि गरेको छु अथवा मैले गरेकै थिइनँ भने पनि मैले यस्तो समाजमा देखेको छु, सो दिस इज नट गुड। मैले यदि रिलेटेबल गरेर उहाँलाई भन्न सक्यो भने द्याट विल लाइक हेल्प अ लट, होइन। भन्नुको अर्थ अब मलाई मेरो आफ्नो सेल्फ अवेरनेस भइसकेपछि सेल्फ म्यानेजमेन्ट इज भेरी भेरी इम्पोर्टेन्ट। मैले सेल्फ म्यानेज कसरी गर्छु, मेरो आजको दिनमा 24 घन्टा छ, 24 घन्टामा म 7 घन्टा सुत्छु सपोज भन्यो भनेदेखि मसँग 17 घन्टा टाइम छ। 17 घन्टामा मैले 2 घन्टा मेरो प्रोफेसनल एउटा डेभलपमेन्टको लागि दिन्छु होला या पर्सनल डेभलपमेन्टको लागि दिन्छु होला। म बिहान मर्निङ वाक गरौँला 1 घन्टा या 1.5 घन्टा, म 1 घन्टा जति किताब पढ्छु भनेर भनौँ होला, अथवा म 1 घन्टा जति न्युज पढ्छु, न्युज पेपर पढ्छु, अन्य केही कुराहरू पढ्छु या सोसियल मिडियामा म सर्फ गर्छु भनेर यी कुराहरू आफूले राख्ने हो, आफ्नो रुटिन बनाउने हो एभ्री डे। सो म आफ्नो प्रोग्रेसिभ केही छ कि छैन भनेर मेबी जर्नल लेख्ने होला। त्यो आफूले आफूलाई सेल्फ म्यानेज पनि गर्न सक्नु पर्यो।
द्याट इज हाउ वी बिल्ड आवर सेल्फ. जब हामीले बिल्ड गर्ने क्रममा हामीलाई के थाहा हुन्छ नि, ए ओके दिस इज द एरिया वेयर आइ एम डुइङ अ होल लट अफ मिस्टेक्स, अथवा यो चाहिँ मैले नगरिकन अझ राम्रो काम गर्न पाएको भए भन्ने किसिमको सोच पनि आउन सक्छ. त्यो केसमा चाहिँ हामीले अब थाहा भइसक्यो कि मलाई ओके यहाँनिर चाहिँ दिज आर द थिङ्स अर दिज आर द एरियाज अफ इम्प्रुभमेन्ट भनेपछि भोलि मैले त्यो कुरालाई त्यो मिस्टेकलाई रिपिट नगरिकन म कन्टिन्युअस आफ्नो प्रोग्रेसिभ वेमा हिँडिरहेको छु भने द्याट इज अ गुड एक्जाम्पल अफ सेल्फ म्यानेजमेन्ट. म अब एभ्री डे आम प्रोग्रेसिभ भन्ने कुराहरूको. द थर्ड थिङ इज इम्प्याथी इट्सेल्फ. सो इम्प्याथी भन्ने बित्तिकै मैले अरूको बारेमा सोच्दाखेरि मैले एज सिम्पल एज मैले अघि भने नि हजुरलाई होइन, म यदि अफिसमा म सुपरभाइजर छु र मेरो टिममा काम गर्ने साथीहरू हुनुहुन्छ, कसैले भन्नुभयो सर मलाई आज टाउको दुखिरहेछ म आउन सकिनँ भने चाहिँ उसलाई मैले शङ्काको दृष्टिले हेर्ने कि है मैले नि काम गर्दाखेरि अलिकति स्ट्रेस भएको बेलामा चाहिँ मलाई टाउको दुख्थ्यो. अब मैले त्यो पोइन्ट अफ टाइममा आफूलाई लगेँ र मैले भने ए तिमीलाई टाउको दुख्यो, केही कामले स्ट्रेस भयो, कुनै क्लाइन्टले तिमीलाई राम्रो गरेन अथवा के भयो भनेर उसँग डिग गर्ने हो. द्याट इज इम्प्याथेटिकल डिसिजन्स. हाउ क्यान आई हेल्प यु, तिमीलाई अलिकति पर्सनल प्रब्लम छ, घरमा केही छ भनेदेखि भन हाउ क्यान आई हेल्प यु भनेर गर्ने हो भनेदेखि द्याट इज इम्प्याथेटिकल डिसिजन. त्यसले के हुन्छ, एउटा रिलेसनसिप बिल्ड हुन्छ. त्यसले के हुन्छ, यु विल गेट अ फेम, यु विल गेट अ नेम, र उहाँले अप्रिसिएट गर्नुहुन्छ, युआर माई इन्सपिरेसन, युआर माई आइडल, युआर माई मोटिभेटर, अथवा तपाईँसँग मलाई काम गर्दा त कति धेरै एनर्जी आउँछ. देयर आर लट अफ थिङ्स द्याट दे क्यान टेल अबाउट यु. त्यो जब अप्रिसिएसन यहाँले पाउनुहुन्छ भनेपछि हजुरले इम्प्याथेटिकल डिसिजन लिन सक्नुभयो अथवा उसको बिहाफमा बसेर कुराहरू गर्न सक्नुभयो. समटाइम्स मिडल लेभलको म्यानेजर्सहरूले बसेर म्यानेजमेन्टसँग भन्न सक्नु पऱ्यो कि ओके मेरो यो स्टाफको चाहिँ यस्तो यस्तो कुरामा चाहिँ ऊ रिसाउँछ है, उसलाई यो कुरा चाहिँ यहाँहरूले नभनिदिनु होला, बरु म ह्यान्डल गर्छु भन्नु भनेको नि इम्प्याथेटिकल हो. किन उसको ठाउँमा बसेर आफूले उभिएर हेर्न सकियो नि त. एउटा युवाको ठाउँमा पनि त्यही नै हो. मै अघि भीम भाइले एउटा स्टोरी सेयर गर्दै हुनुहुन्थ्यो, इन्स्ट्यान्टली बबर मलमा हिँड्दै गर्दाखेरि एउटा भाइलाई फोन आयो. फोन आएपछि ए कहाँ जाने त भन्दा ल म चाहिँ आन्दोलनमा जाँदैछु या त्यहाँनिर चाहिँ नाराबाजीको लागि जाँदैछु. कसको लागि के एजेन्डा एजेन्डा थाहा छैन, दाइले बोलाउनु भयो म गएँ. द्याट इज वाट ह्यापन्स भनेको त्यो हुनु भएन. एटलिस्ट म किन जाने, कहाँ जाने, यी क्वेसनिङ एक्टिभ क्वेसनिङका कुराहरू नेपालमा एकदमै कम हुन्छन् होइन. त्यो भएर इम्प्याथिकल डिसिजन्स अथवा इम्प्याथेटिक डिसिजन्स भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो. यसले रिलेसनसिप बिल्ड गर्नको लागि सपोर्ट गर्छ. यसले भनौँ न एज अ होल मैले फिडब्याक दिइसके पछाडिको मेरो रेस्पोन्स राम्रो आउँछ र मैले जति रिलेसनसिप बिल्ड गर्न सक्छु, जति नेटवर्क राम्रो बनाउन सक्छु, द्याट इज वेयर यु गेट सक्सिड इन यर लाइफ. अब त्यो गर्नको लागि पनि देयर आर लट अफ थिङ्स होइन हामीले गर्नुपर्छ भन्ने कुराहरू. अर्को चाहिँ प्रोपर कम्युनिकेसन इज भेरी भेरी इम्पोर्टेन्ट. इम्प्याथेटिक भनेपछि क्ल्यारिटी अफ कम्युनिकेसन होला, राम्रो बोल्न सक्ने, उसलाई जसरी भए पनि म्यानेज गर्न सक्ने. एन्ड देन दिस अल्सो स्टार्ट विथ द पर्सनालिटी. यु हेभ पर्सनालिटी, राम्रो पर्सनालिटी भयो. कोही मान्छेलाई देख्ने बित्तिकै ओहो यो मान्छेसँग गफ गरिरहँ जस्तो लाग्छ, कोही मान्छेलाई देख्ने बित्तिकै रिस उठ्छ. त्यो मान्छेले आफ्नो पर्सनालिटी अथवा आफ्नो एटिट्युड चेन्ज गर्न सक्ने कि नसक्ने. सक्ने हो भने ए यो फलानु मान्छेले मलाई मन पराइरहेको छैन, उसको अगाडि म कसरी उभिदिएँ भने चाहिँ उसले मन पराउँछ भनेको उसको नजरमा म राम्रो कसरी हुन सक्छु भनेर डिसिजन लिनु भनेको इम्प्याथेटिकल डिसिजन हो. सो यो 4-5 वटा कम्पोनेन्ट्सहरू छ जुन मैले भने सेल्फ अवेरनेस हो, सेल्फ म्यानेजमेन्ट हो, इम्प्याथी हो, रिलेसनसिप बिल्डिङको कुरा हो र कम्युनिकेसन हो. यो 5 वटा कुरालाई हामीले जति म्यानेज्ड वेमा अगाडि लान सक्छौँ त्यति नै वी गेट फलोवर्स अनि हामी वी गेट इन्टु द पब्लिक लाइफ. जब पब्लिक लाइफमा गइसकेपछि इट्स मोर द्याट इजी टु लिभ होइन. पब्लिक लाइफमा गएपछि कति कुराहरू क्वेसनिङ्सहरू हुनसक्छ, तपाईँसँग आफ्नो पर्सनल हुन सक्ला. पब्लिक फिगर्सहरूको हेर्नुहोस् त कति न्युजहरू आएर आउँछ भनेको त्यो पनि एउटा अलिकति ह्यान्डल गर्न जान्नुको लागि युआर लाइक इन्टु द नेक्स्ट लेभल अफ इमोसनल इन्टेलिजेन्स. सो मैले जे गरिरहेको छु राम्रो गरिरहेको छु भन्ने कुरा भान हुने बित्तिकै अब आफूभित्र त्यो क्युरियोसिटी भन्ने कुरा अझ बढ्दै आउँछ कि जति आफूले राम्रो गर्यो ए अझ योभन्दा माथि पुग्न पाएँ. तर अहिलेको टेक्नोलोजीले यस्तो पनि भएको छ हेर्नुहोस् त, अहिले टिकटक स्टार्सहरू हुनुहुन्छ. एन्ड देन वी हियर बलिउडमा हलिउडमा वी हियर अ लट अफ न्युज कि कति मान्छेहरू एउटा लेभल अफ हाइटमा एउटा पुग्नुहुन्छ, एकैचोटि त्यो सेलिब्रिटीनेस हुन्छ अनि उहाँहरूको डाउनफल हुँदाखेरि दे गेट इन्टु डिप्रेसन होइन, अनि दे गेट इन्टु फ्रस्ट्रेसन्स, अन्य कुराहरू हुन्छ. त्यसलाई पनि ह्यान्डल गर्नको लागि नि हामीले इमोसनल इन्टेलिजेन्स युज गर्ने हो. मैले इम्प्याथेटिकल भएर हो त नि है, हिजो त्यो कलाकार पनि त यो लेभलमा पुगेर एकैचोटि डाउनफल भएको हो त. सबैको एउटा रुखले त पात फेर्नुपर्छ भनेदेखि हामीले त यो गर्नुपर्छ. सो आफूलाई सेल्फ अन्डरस्ट्यान्ड गर्ने, आफूलाई कन्भिन्स गर्ने, यी विभिन्न कुराहरू यदि हामीले सिक्न सक्छौँ भनेदेखि विल लिभ अ भेरी ह्याप्पी लाइफ.
तर अब यो गर्नको लागि हाम्रो मैले अघि पनि भने सोसल बिलिफ भ्यालु सिस्टमहरूलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्छ। नेभरदिलेस अब नेपालमा म चाहिँ आम भेरी पोजिटिभ है, जुन किसिमले अहिले युवाहरू म जस्तो कलेजको प्रोग्रामहरू गरिरहेको हुन्छु, प्रोग्राम गर्दाखेरि लट अफ स्टुडेन्ट्स यस्तो क्वेसन्स हुन्छ कि आफूलाई पसिना चिट आउँछ कि, एन्ड देन आई फिल ओके आई गट च्यालेन्ज। सो उहाँहरू पनि यस्तो मजाले गर्नुभएको छ र म यो कुरा आज हजुरहरू सामु पनि भन्छु, अबको जेनेरेसनले यदि नेपाललाई अलिकति चेन्ज गर्न सक्दैन भने नेपाल विल नेभर गेट चेन्ज। र यसको राम्रो अस्त्र र टुल हामीसँग भएको भनेकै सेल्फ अन्डरस्ट्यान्डिङ हो र मान्छेहरूसँगको एउटा कनेक्सन हो, नेटवर्क हो। र यो गर्नुपर्छ भनेर इट्स नट अ व्हिम, म आज ल फलानुले यो दिन्छ, ढिस्कानुले यो दिन्छ, मलाई अलिकति भत्ता दिन्छ, तेलको पैसा दिन्छ, सो आई हेभ टु गो टु आन्दोलन, त्यो होइन। भनेपछि हामी अलिकति डिफ्रेन्ट हिसाबले कसरी अगाडि बढ्न सक्छौँ भन्ने किसिमको त्यो एउटा अनवरत यात्रा हो। हामीले आजै गरेर आजै देखा पर्छ त्यसको रिजल्ट भन्ने कुरा छैन, बट we are in the process। त्यो कुरालाई चाहिँ युवाहरूसँग कसरी गर्न सकिन्छ, द्याट इज वेयर आइ एम इन्भल्भ। एक्चुअली मलाई पनि युवाहरूसँग इन्टरेक्ट गर्न एकदमै रमाइलो लाग्छ। द्याट इज द वे आई अन्डरस्टुड लाइफ होइन। उहाँहरूको फेजबाट म आफै गुज्रिएको भएर आई क्यान रिलेट टु अ होल लट अफ भनौँ न स्टोरिजहरू। एन्ड देन त्यो कुराहरूलाई रियलाइज गरेर हाम्रो पालामा जतिखेर हामी ब्याचलर्स पढ्दैथ्यौँ या +2 पढ्दैथ्यौँ त्यतिखेर यस्ता अवसरहरू थिएनन्। अहिले त दे गेट लाइक होल लट अफ अपर्च्युनिटिज। भर्चुअलमा धेरै कुराहरू सिक्न पाउनुहुन्छ, इन पर्सन इभेन्ट्समा धेरै कुराहरू सिक्न पाउनुहुन्छ। सो यो कुराहरूलाई चाहिँ हामीले वी हेभ टु टेक इट एज अ भेरी स्लो प्रोसेस। म एकैचोटि आई डोन्ट वान्ट टु क्लाइम्ब हुन्छ नि 6-7वटा स्टेप अफ भर्याङ्गे भर्याङमा एकैचोटि भन्दा नि स्टेप बाई स्टेप गर्नुपर्छ। सो द्याट इज माई अन्डरस्ट्यान्डिङ। सो हामीले आफूलाई डेभलप गर्नलाई चाहिँ दिज आर लाइक 5 टुल्स। यसलाई चाहिँ अलिकति ध्यान दिएर हामीले काम गर्न आजैदेखि थाल्यौँ भने डेफिनेटली विल रिच टु द टप वान डे। पक्कै पनि हामी जीवन ठुलो छ, जीवनको यात्रा पनि ठुलो छ। यो ठुलो यात्रामा आफूलाई हामी व्यवस्थित गर्नको लागि हामीले के गर्नुपर्छ भन्ने जुन कुरा राख्नुभयो त्यो पनि सान्दर्भिक छन्। हामीले यी कुराहरू जीवनमा उकालो र ओह्रालो आउँछ, त्यसमा पनि आफूलाई सम्हाल्नको लागि हामी इम्प्याथेटिक डिसिजन चाहिन्छ। हामीले आफू जसरी फिल गर्छौँ, कुनै कुरा हुँदाखेरि मेरो हात पोल्दाखेरि मलाई के हुन्छ भन्ने जुन फिलिङ आउँछ, त्यो फिलिङ अर्काको पनि पोल्दा त्यही हुन्छ है भन्ने जुन कुरा तपाईँले गर्नुभएको छ, इट्स रियली इम्प्रेसिभ होइन। यो कुराले के हामीले बुझ्न सक्यौँ भने कुनै पनि डिसिजन लिँदाखेरि मैले लिँदाखेरि अथवा एउटा बाटोमा हिँडिरहँदा मैले कसैलाई गाली गर्दा अथवा जिस्काउँदाखेरि उसलाई पनि नराम्रो लाग्छ है, मलाई यदि कसैले गर्यो भन्ने मलाई नराम्रो लाग्छ भने उहाँलाई गर्दा पनि उहाँलाई नराम्रो लाग्न सक्छ। त्यसैले हामी गर्नु हुँदैन जुन इम्प्याथिक कुरा गर्नुभयो, दिस इज रिलेटेबल इन आवर डेली लाइफ। र यो रिलेट गर्नको लागि जस्तो हामी अब के कुरा गरौँ भने यो कोरोना महामारीको बेलामा सबै मानिसहरू दुखी छन् होइन, इच एन्ड एभ्री वान। कोही पनि कसैलाई दुःख, जबको टेन्सन, कसैलाई आफ्नो फ्यामिलीको टेन्सन, कसैलाई हात मुख जोड्नको लागि पनि, खानको लागि पनि टेन्सन छ। सो एभ्री टाइप। अनि कसैले अब करियर डेभलप गर्दै हुनुहुन्छ भने आफ्नो एजुकेसनको प्रब्लम छ, कसैले जब गरिरहनु भएको थियो जब छुटिसक्यो। सो दिज आर द प्रब्लम्स एन्ड हर्डल्स वी आर फेलिङ होइन। र एकअर्कालाई यो बेलामा पनि, यो कोरोनाको महामारीमा पनि एकअर्काको फिलिङलाई बुझेर आत्मसात गरेर मिलेरै दुःख भोगौँ न भनेर कसरी अगाडि बढ्न सकिन्छ होला? ओके, यो एकदमै मेजर क्वेसन हो, अहिलेको बिगेस्ट कन्सर्न पनि हो धेरैजनालाई कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा। म आफ्नै स्टोरी अलिकति सेयर गर्छु। वेन लकडाउन स्टार्टेड है, आई वाज लाइक स्लिपिङ 9-10 आवर्स डे फर सम टाइम है। अनि गर्ने जागरहरू पनि केही पनि नलाग्ने, लामो कपाल थियो, अहिले भर्खरै मात्रै काटेको हो। अनि त्यो चाहिँ द्याट वाज लाइक अलिकति ठिकै छ नि त, डिफ्रेन्ट एउटा उमा आउँ भन्ने हिसाबले पनि। अब बुढेसकाल लाग्दैछ, सायद त्यो जोस अब फेरि पनि नहोला भन्ने हिसाबको त्यो द्याट आई गट एन अपर्च्युनिटी होइन। अनि केही कुरा गर्न पनि जागर नलाग्ने, गरे पनि के गर्ने, यो गर्ने। धेरै साथीहरूले भन्नुभयो होइन, हजुर जस्तो मान्छे वाइ डोन्ट यु स्टार्ट समथिङ हुनुहुन्छ सुजन पौडेल होइन, सुजन शर्मा पौडेल। उहाँले मलाई सजेस्ट गर्नुभएको थियो कि सर ल तपाईँले यस्तो यस्तो गर्नुपर्छ भनेर। मैले इन्स्ट्यान्टली मैले अब गर्दिनँ होला भने मैले, तर लेटर अन आई रियलाइज। अनि मैले एउटा भिडियो हेरेँ लकडाउनमा आफूले आफूलाई कसरी राम्रो बनाउन सकिन्छ। एभ्री डे वेकअप
एट टाइम अनि पहिला आफ्नो बेड मिलाउनुस्, त्यस पछाडि स्टार्ट लाइक वेयर लाइक सम ड्रेसेस, जसरी पहिला आफू अफिस जाँदा गर्नुहुन्थ्यो, यो गर्नुस् त्यो गर्नुस्, बी निट एन्ड टाइडी हैन, एभ्री डे इफ पोसिबल टेक सावर, त्यो हुँदैन भने पनि एक दिन बिराएर भए पनि नुहाउनुस्, यो सैनिटाइजेसन भनौँ न अथवा सैनिटेसन र यो हाइजिनका कुराहरू जब त्यो हेरेपछि आई वाज लाइक प्रिटी इम्प्रेस्ड, ए ओके दिस इज व्हाट वी शुड डू। सो हामी अब जे मानसिकतामा बस्छौँ, ल अब त केही पनि छैन, खत्तम भयो, यो भयो, म केही पनि गर्न सक्दिनँ अथवा गर्दिनँ भनेर हाम्रो माइन्डले ठ्याक्क हामीलाई त्यसै गरी भनिरहेको छ भने द्याट इज हाउ वी एक्ट हैन। हाम्रो नर्भस सिस्टमले जे भनिरहेछ त्यही अनुसारले हाम्रो शरीर चल्ने हो। सो मैले अनि त्यस पछाडि चाहिँ आई चेन्ज द होल लाइफस्टाइल। अनि धेरैजना युथहरूसँग काम गर्दै गर्दा सर एउटा सेसन गर्नु पर्यो, यो भयो त्यो भयो, धेरैजनाले भन्नुभयो एन्ड देन आई सेड यस, बिकज म त्यो भिडियो हेरेपछि ए ओके दिस इज व्हाट आई सुड डू भनेर थाहा पाइसकेपछि मैले आफूले आफूलाई एउटा सेल्फ मोटिभेसन भन्ने एउटा फ्याक्टर हुन्छ कि, इट्स नट, मलाई जस्तो मोटिभेसनमा त्यति विश्वास लाग्दैन जति सेल्फ मोटिभेसनमा आई गेट लाइक सो इन्टु। मैले आफूले आफूलाई मोटिभेट गर्न सक्ने एउटा मतलब आइडियाज या मैले आफ्नो कन्सेप्ट्स या विभिन्न एक्टिभिटिजहरूलाई मैले आफूले हेर्दै गरेँ, निहाल्दै गरेँ र जति इभेन्ट्सहरू गऱ्यो व्हेन आई गेट लाइक गुड फिडब्याक आई गेट लाइक मोर एक्साइटेड, अब त गर्नुपर्छ भनेर। र लकिली यु नो विथिन दिस लकडाउन पिरियड मैले लगभग त्यस्तै 150 वटा जस्तो लाइभ सोजहरू गरेँ अनि लगभग 200 वटा भन्दा अझ बढी सेसन्सहरू गरेँ। सो लगभग हेर्नुहोस् त यसरी हेर्दाखेरि 350 वटा सेसन्सहरू मैले गर्न सक्नु भनेको, र एउटा सेसनको लागि मलाई 3 देखि 4 घण्टा लाग्थ्यो एभ्री डे। मैले कहिलेकाहीँ त 2टा या 3टासम्म पनि गर्थेँ, भनेको 3टा गर्दा त मेरो 12 घण्टा एक दिनमा जान्थ्यो। सो आई वाज भेरी बिजी कि ओके बाहिरको न्युज के भइरहेछ भन्ने पनि मलाई थाहा छैन। आई डिन्ट लाइक एक्जिस्ट इन द फिजिकल वर्ल्ड, भर्चुअली भए पनि आई न्यू कि ओके यो कुरामा अहिले लेट मी नट थिङ्क अबाउट द्याट, मैले के गर्न सक्छु जसले गर्दा चाहिँ मैले आफूले एउटा सर्टेन कन्ट्रिब्युट गर्न चाहेको एउटा सेगमेन्टमा मैले अलिकति सपोर्ट गर्न सक्छु भन्ने हिसाबले लागेँ। एन्ड देन आई डिड लाइक एभ्रिथिङ आई कुड पोसिबली डु। मसँग फ्यामिलीमा सानो सानो 2टा बच्चाहरू छन् हैन, छोरा एउटा 8 वर्षको, एउटा लगभग 2 वर्ष हुँदैछ। उनीहरूसँगको त्यो कनेक्सन यति राम्रो कनेक्सन भयो कि म एक दिन कतै जानु पर्यो भने पनि अब जस्तो बिहान अफिस गएर बेलुकी आउँदाखेरि पनि नेस्लिसकेका हुन्छन् हैन, त्यो एउटा कनेक्सन मैले बिल्ड गर्न सकेँ। प्रोग्रामको थ्रु आई कुड ह्याभ लाइक सम गुड नेटवर्क, धेरैजनासँग इन्टरेक्ट गर्न पाइयो। त्यो हुँदा लर्निङ पनि मेरो डेभलप भयो। अब बाहिर संसारमा के भइरहेछ, यो भइरहेछ त्यो भइरहेछ भनेर चिन्तित हुने, त्यसमा लागेर अब अन्य कुराहरूमा दुर्व्यसनीमा लाग्ने, अहिले युवाहरू धेरै दुर्व्यसनीमा लाग्नु भएको भन्ने कुराहरू सुनिरहेछौँ। धेरै अनप्रोडक्टिभ भएर डिप्रेसनका कुराहरू यहाँले सुनिआउनु भएको कुरा हो, सुसाइडल केसहरू एकदमै बढ्यो भन्ने कुराहरू यहाँले सुनिआउनु भएको हो। सो यी कुराहरूलाई चाहिँ हामीले सकेसम्म कसरी अभोइड गर्न सकिन्छ अथवा यो कुरामा म नलागिकन कसरी म लाइफमा अगाडि बढ्न सक्छु भनेर आफूले आफूलाई मोटिभेट गर्ने हो। कसैले मोटिभेट गरेर यु डोन्ट गेट मोटिभेटेड। अब आफूलाई थाहा हुनु पर्यो कि यो गऱ्यो भने मेरो हबिज के हो, मेरो इन्ट्रेस्ट के हो, मलाई के गर्दा आई फिल सो एक्साइटेड, आई फिल सो ह्याप्पी अथवा आई फिल सो सेटिस्फाइड। त्यो कुरा पहिला मैले अघि जुन फर्स्टमा यहाँलाई भनेको थिएँ सेल्फ अवेरनेसको कुरा गरेको थिएँ। सेल्फ अवेरनेस र सेल्फ म्यानेजमेन्ट यो 2टा मात्रै कुरा हो। पहिला थाहा हुनु पर्यो कि म के गर्दा खुसी हुन्छु। मानिलिनुहोस् मलाई चाहिँ नेचर वाकमा गएँ भने आई विल बी भेरी ह्याप्पी अथवा म त्यो फ्रेसनेस पाउँछु भनेदेखि नजिकको कुनै ठाउँमा मेबी बाइकमा जाने, गाडीमा जाने अथवा हिँडेर जाने, नजिक जाने विथ प्रिकसन्स हैन, सुरक्षाका विभिन्न विधिहरू अपनाएर म जान्छु, म नेचर वाक गएर आउँछु भनेर भन्यो भनेदेखि त्यो फ्रेसनेस फिल हुन्छ नि। वाइ नट डु द्याट। मलाई कुनै किताब पढेर, देयर आर लट अफ पिपल जसले यो लकडाउनलाई यति उपलब्धिपूर्ण बनाए, मैले यति किताब पढेँ भन्नुभएको छ। सो द्याट इज देयर हबिज। किताब म धेरै किताब पढ्न सक्ने मान्छे होइन, मैले पनि पढेँ, 4-5 वटा किताब मात्रै पढेको छु यो बिचमा हैन। भन्नुको अर्थ किताब पढेर हुन्छ कि अथवा कतिजनाले आफ्नो त्यो क्रिएटिभिटी भित्रदेखि निकाल्ने, मेबी फोटोग्राफीमा हुन सक्ला, मेबी मैले केही कविता लेखेँ, मुक्तक लेखेँ अथवा मैले कथा लेखेँ, मेबी कतिजनाले टिकटकमा क्रिएटिभ भिडियोहरू बनाउनु भएको छ। द्याट इज हाउ यु इन्गेज योरसेल्फ। आफूसँग भएको प्यासनलाई त्यो इन्गेज गरेर प्रोडक्टिभ भयो भनेदेखि यु नेभर गेट द्याट टाइम टु थिङ्क अबाउट डिफ्रेन्ट थिङ, र यहाँको त्यो माइन्डको स्टेबिलिटी अझ हाई हुन्छ, त्यो प्रोडक्टिभिटी अझ हाई हुन्छ। तर यस्तो मान्छेहरूलाई समस्या परेको छ जो मान्छेले केही मसँग अब गर्ने कुरा केही पनि छैन, मैले जब पनि गुमाएँ। जब गुमाएँ त के भयो, देयर आर लट अफ पिपल हैन जसले 100 वटा भन्दा बढी ट्रेनिङ लिनु भएको छ कि यो बेलामा। भनेको स्किल्स आफूले आफूलाई इन्हान्स गर्नु भएको छ। भोलिको समयमा हो डेफिनेटली लट अफ पिपल लस्ट देयर जब्स। अब मैले जब गुमाएँ अर्को पाउँदिनँ भनेर बस्ने कि म कम्पिटेन्सी बढाउँछु भनेर बस्ने,
त्यो सेल्फ मोटिभेसन हो नि त। म भोलिको दिनमा जबमा गएर अझै राम्रो गर्न सक्छु, म आइल प्रुभ माई कम्पिटेन्सिज होइन, मैले गरेर देखाउन सक्छु। कति लिएका ट्रेनिङहरूमा प्र्याक्टिकली गर्नुपर्ने हुनसक्छ, त्यो म घरमा गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भनेर यी कुराहरू गर्दै जानुभयो भने द्याट इज हाउ हरेक सिचुएसनबाट बाहिर निस्कनको लागि इट हेज टु बी एक्सपेरिमेन्टल। मैले यो गरेँ भने म खुसी हुन्छु कि हुँदैन थाहा छैन। सो ब्लाइन्डली डु सम एक्टिभिटिज। ए ल है, मैले त अहिलेसम्म मेरो लाइफमा पत्ता नलागेको कुरा आज पत्ता लगाएँ यार, यो कुराले त मलाई एकदमै खुसी हुँदो रहेछ भनेर स्टार्ट लाइक टकिङ टु युर सेल्फ, मोनोलग होइन। आफूले आफूसँग वार्ता गर्नुहोस् त कति मजा आउँछ। एउटातिर बसेर भन्नुहोस् त को होस् र भन्नुहोस् यतातिरबाट म यो हुँ त्यो हुँ यो हुँ त्यो हुँ। अब तसँग के छ र, मसँग त हो त साँच्चै केही रहेनछ, अब त म आई वन्ट टु बिल्ड माइ सेल्फ। यो भयो भने के हुन्छ, राम्रो राम्रो मान्छेसँग अहिले इन्टरेक्ट गर्नको लागि भर्चुअल वर्ल्ड हेज बिन अ भेरी गुड थिङ होइन। मैले शिव खेराले ही डिड लाइक फ्री कोर्स, शिव खेराको जसको 25,000 रुपियाँ तिरेर नेपालमा मान्छे लाइन लाएर प्रज्ञा प्रतिष्ठानमा गएर मजाले उहाँको त्यो सेसन अटेन्ड गर्नु भएको छ, तर फ्रीमा कम्प्युटर अगाडि दिएको छ भनेपछि नजिकको तीर्थ हेला भन्छ नि हामी, त्यो किसिमको कतिजनाको इग्नोरेन्स पनि भयो। कतिजनाले हेर्नुहोस् त कति हामीहरूको यसमा मिम्सहरू आएको छ। आम नट टेकिङ इट एज अ रङ थिङ होइन, त्यो एउटा एन्टरटेनमेन्ट हो, द्याट इज वाट वी निड एज वेल। तर धेरैजनाले अब ओके अनलाइन क्लास इज दिस यो त्यो, म अलिकति एभ्रिडे म केही नयाँ कुरा सिक्दैछु है। म यहाँ गएर ठिक छ सिमिलर कुरा हो तर पनि भन्ने मान्छे र पर्सपेक्टिभ फरक रहेछ। मैले आज यही कुरालाई 3टा डिफ्रेन्ट एङ्गलबाट चिन्न पाएँ भन्ने किसिमका मान्छेहरू धेरै हुनुहुन्छ। युवा साथीहरू यस्तो धेरै हुनुहुन्छ जसले दे आर डुइङ अमेजिङ थिङ्स। म धेरैजनाको नाम पनि लिन सक्छु यहाँ होइन, जसले चाहिँ एकदमै राम्रो काम गरेर बसिरहनु भएको छ। सो दिज आर लाइक सम अफ द थिङ्स। आफूलाई प्रोडक्टिभ बनाउँछु, आफूले नयाँ कुरा एक्सप्लोर गर्छु, यो एरियामा म कति अगाडि बढ्न सक्छु, यी कुराहरू आफूले सोच्ने हो। आफूले सेल्फ एउटा आफूलाई अवेर गर्ने अथवा सेल्फ रियलाइजेसन, म को हुँ के गर्न सक्छु भन्ने विभिन्न कुराहरू एनालाइज गरिसकेपछि मेबी मैले यो कुरा धेरै भनिरहेको हुन्छु, स्वोट एनालिसिस इज समथिङ। ममा स्ट्रेन्थ के छ विकनेसेस के छ एटलिस्ट त्यो पेपरमा जोल डाउन गरेपछि यु नो ओके मलाई चाहिँ यो कुरा चाहिँ मेरो कमजोरी रहेछ। अब भोलि तपाईँले फेरि त्यसबाट के गर्नुहुन्छ, गोल सेटिङ स्टार्ट गर्नुहुन्छ। मलाई 5 वर्षसम्ममा यो 5वटा स्किल चाहिँ लिनु छ। 2020 मा एकदमै सेलेबल स्किल्स के हो 10वटा थाहा छैन, गो एन्ड गुगल इट। सो गुगल गर्दाखेरि यो 10वटा स्किल्स रहेछ। भोलि म चाहिँ कम्पिटेन्ट हुनु छ, मलाई अरूभन्दा अगाडि गएर राम्रोभन्दा राम्रो जब पाउनु छ, या मेबी आई वान्ट टु बी एन अन्टरप्रेन्योर, के कुरामा चाहिँ मैले बिजनेस स्टार्ट गरेँ राम्रो हुन्छ भनेर रिसर्च गर्न थाल्ने, यो गर्ने त्यो गर्ने, रादर देन जस्ट बिङ अन युट्युब वाचिङ थिङ्स होइन, रादर देन जस्ट बिङ अन फेसबुक कमेन्टिङ अन थिङ्स, रादर देन जस्ट बिङ अन टिकटक एन्ड देन जस्ट मेकिङ अनप्रोडक्टिभ टाइप अफ भिडियोज। यो गर्नु भन्दाखेरि आफूले एउटा केही काम त मैले सोच्नु पर्यो, यो 9 महिनामा मैले के गरेँ भनेर सेल्फ एउटा रिफ्लेक्सन पनि भन्ने कुरा हुन्छ नि त। ती कुराहरू हामीले गर्छौँ भनेदेखि द्याट इज हाउ वी लिभ आवर लाइफ। अनि जब त्यो ठाउँमा पुगेर कुनै बेला हजुरहरू हाइकिङमा जानुहुन्छ, माथि डाँडासम्म ओहो यत्रो डाँडा चढ्न सक्छु र भन्ने लाग्छ, चढ्दै जानुहुन्छ जब टुप्पामा पुगेपछि यसो तल वाह मैले गरेँ, आई डिड इट होइन, यु फिल सो प्राउड। तर अब 9 महिनासम्म केही पनि गरेको छैन एन्ड देन एट द एन्ड अफ द डे मैले केही पनि गर्न सकिनँ, मैले जब पनि लस्ट गरेँ, त्यो मेन्टालिटीमा चाहिँ हामी युवाहरू एटलिस्ट युवाहरू बस्नु भएन। आजको दिनमा नेताहरूले होइन या भनौँ हाम्रो जति पनि राजनीतिमा लाग्नु भएको व्यक्तित्वहरूले गर्नु भएको छ बिकज दे हेभ एक्सपिरियन्स। म अन्डर एस्टिमेट गर्दिनँ। हामीलाई एउटै परिवार सम्हाल्न त कति गाह्रो हुन्छ, उहाँले होल देश सम्हाल्नुपर्छ, कतिजनालाई सम्हाल्नुपर्छ। इट्स नट लाइक हामीले ब्लेम गरेर मात्र केही पनि हुनेवाला छैन। तर वाट आर द इनिसिएसन्स यु टुक, वाट आर द रेस्पोन्सिबिलिटिज यु डिड, त्यो कुराहरू यदि ध्यान दिन सक्ने हो भनेदेखि भोलि यहाँले यु डोन्ट ब्लेम द गभर्मेन्ट। क्या त्यो गभर्मेन्ट भनेको त के हो, हाम्रो सबभन्दा एपेक्स बडी हो। उहाँले ठिक छ हामीसँगै ट्याक्स लिनु भएको छ, देशलाई बनाउँछु भनेर लाग्नु भएको छ होला, त्यहाँ अन्य विभिन्न कुराहरू छन् जुन नेगेटिभ छन्, तर नेगेटिभ भन्दा पोजिटिभ साइड नि त धेरै देख्नु पर्यो नि। हाम्रो गभर्मेन्टले केही गरेछ भन्ने युवाहरू एकदम कम हुनुहुन्छ, नगरेको कुराहरू चाहिँ एकदमै धेरै हाइलाइट गर्नुहुन्छ। त्यो पनि गर्न छोडौँ, किनभने मैले गभर्मेन्टलाई देख्ने अथवा हरेक देशको गभर्मेन्ट भनेको त दे आर द गार्जियन्स अफ अस होइन, त्यो कुरा चाहिँ हामीले भुलिरहेको हुन्छौँ। सो एउटा कुरा चाहिँ के पनि हो भने पोजिटिभ थिङ्किङ इज भेरी भेरी इम्पोर्टेन्ट इन यर लाइफ। जब पोजिटिभ हजुरले पोजिटिभ सोच्न थाल्नुहुन्छ एभ्रिथिङ गेट्स पोजिटिभ। अनि यहाँ बसेर मैले इफ आई टक अबाउट एकदमै पोजिटिभ कुरा गरेँ, एनर्जीको कुरा गरेँ, द्याट गेट ट्रान्सफर टु कुनाल। कसरी हुन्छ भनेदेखि हामी यो भर्चुअली पनि वी क्यान लाइक एक्सचेन्ज एनर्जी होइन। जसरी हामीले फोनमा गफ गर्दा या यही प्रविधिको हामी कुरा गरौँ न, हजुर र म कहाँ टाढा टाढा बसेर कुरा गरिरहेको छौँ, यु क्यान हियर मी, आई क्यान हियर यु, यु क्यान सी मी, आई क्यान सी यु भनेपछि यी कुराहरू त हुन्छ भने यो रेडियो वेभ्सको कुरा छ, रेडिएसनको कुरा छ, एनर्जी क्यान ट्रान्सफर द सेम वे। सो राम्रा मान्छेसँग सङ्गत गर्नुहोस्, द्याट इज हाउ। अलिकति राम्रो मान्छेसँग केही कुरा पनि मैले आज सिक्न पाएँ भने थिङ्क द्याट
आई डिड लाइक अमेजिङ। आफ्नो प्यारेन्ट्सलाई रेस्पेक्ट गर्नुहोस्, भगवान् त हामीले कहाँ देखाएको छौँ र हो। आई बिलिभ इन गड होइन, एक हिसाबले मसँग आस्था छ, विश्वास छ होइन। भन्नुको अर्थ के हो भनेदेखि तर लाइफ भगवान् भने त आफ्नै फ्यामिली हो, आफ्नै घर हो, जुन परेको बेलामा हुन्छ। यी विभिन्न कुराहरू हामीले गर्दै गयौँ, एभ्री डे हाम्रो लाइफस्टाइलमा चेन्ज ल्यायौँ, हामीले राम्रो कुरा हेल्दी कुरा खाइरहेछौँ, राम्रो कुरा सोचिरहेछौँ भनेदेखि त्यो जगतै राम्रो देखिन्छ, जगतै संसारै राम्रो देखिन्छ। अब नराम्रो कुरा गरिरहेछौँ भने नराम्रै देखिने हो। त्यो हिसाबले चाहिँ हामी अलिकति अगाडि बढ्यौँ भने डेफिनेटली हाम्रो द डेज एन्ड द मन्थ्स एन्ड इयर्स विल गो बेटर। तर अब सोच्न सकेनौँ भने हुँदैन। सो मेरो यहाँ अहिले जति पनि हेर्नुभएको छ उहाँलाई रिक्वेस्ट पनि त्यही नै हो, मैले यो गर्न सकिनँ, त्यो गर्न सकिनँ, हतोत्साही हुनुभन्दा पनि सी द थिङ है। अब कति कुराहरू हाम्रो नलेजका कुराहरू हुन्छन्, पढ्दै गर्दा अथवा केही भिडियोजहरू हेर्दाखेरि ए ल यो है आज त मैले यति नलेज ग्यादर गरेँ, सो थ्याङ्क युर सेल्फ। सबभन्दा फर्स्टमा आफूले आफूलाई यसलाई म यतिको काबिल भएँ, मैले आफैले गरेको हुँ भनेर फिल सो ह्याप्पी एन्ड देन रिवार्ड युर सेल्फ। वाउ, मसँग केही एनर्जी छ है, म केही गर्न सक्छु भन्ने किसिमले। द्याट इज हाउ यु सुड स्टार्ट युर लाइफ लिभिङ द्याट वे। अनि त लकडाउन मात्रै होइन, जस्तो सुकै आपत्ति परे पनि यु क्यान लिभ भेरी ह्याप्पी, यु क्यान लिभ स्माइलिङ एज एभर। पक्कै पनि हामी आफ्नो जीवनमा धेरै उकाली र ओह्राली झर्छौँ र चढ्छौँ। जिन्दगी एकनासको कसैको पनि भएको छैन। हामी सधैँ एउटा स्ट्रगल गरिरहेको हुन्छौँ, केही कुरा हामी सिकिरहेको हुन्छौँ, केही कुरा हामी सिकाइरहेको हुन्छौँ र हाम्रो वरपरको कुरा गरिरहँदा आफ्नो एउटा मनस्थिति जुन हामी पोजिटिभ सकारात्मक राख्न सक्यौँ भने यो समाजलाई नै सकारात्मक ज्ञान दिन सक्छौँ भन्ने कुरा जुन राजन सरले गर्नुभयो यो कुरा पनि हो। र यही बेलामा जस्तो अब सकारात्मक राख्नको लागि हामीले जस्तो इम्प्याथेटिकल अफ द पावर अफ इम्प्याथेटिकल डिसिजन्सको कुरा गरिरहँदाखेरि र यो समाजमा भएका हामी कुरा त गऱ्यौँ होइन, तर एउटा इन्डिभिजुअल होइन जो अब आइसोलेटेड छ, जो कुनै कनेक्टिभिटीमा छैन होइन, जो पिपल हाम्रो किनभने नेपाल भनेको एउटा रुरलदेखि लिएर अर्बन एरियासम्म छ होइन, उच्च हिमाल पनि छ र सबभन्दा गहिरो भूमि पनि हाम्रै देशमा छ। सो त्यो अनुसारले हरेक ठाउँका मानिसहरू आफ्नो जीवनलाई कोप गर्नको लागि केही न केही इनिसिएटिभ्सहरू लिनुभएको छ होइन। तर यो इनिसिएटिभ्समा पनि अब जो दोधारमा हुनुहुन्छ आफू लाइक अब म के गर्ने होइन, जस्तो म पढिरहेको छु, अब पढाइ छोडिदिउँ कि पढाइलाई कन्टिन्यू गरौँ, जब गरिरहेको छु जब छोडिदिउँ कि गरौँ होइन, यस्तो दोधारमा हुने व्यक्तिहरू जीवनको कुनै पनि कालमा, कोरोना कालमा मात्र होइन, जुन जीवनको कुनै पनि कालमा अब पढ्नु राम्रो कि अब खेल्नु राम्रो, अथवा मेरो प्यासन त म सिङ्गिङ गर्न चाहन्छु, अब पढेरै जाने कि सिङ्गिङ गर्नतिर जाने, डान्सिङ गर्ने। सो आफ्नो प्यासनलाई छोडेर पनि पढाइलाई धेरै प्रायोरिटी दिएर राम्रा क्रिकेटरहरू निस्किन सक्ने, राम्रा सिङ्गर हुन सक्ने, राम्रो डान्सिङ गर्न सक्ने व्यक्तिहरू पनि त्यो डिसिजन नलिन सक्नुको कारणले एउटा पढाइमा गएर एउटा एभरेज स्टुडेन्ट बनेर बस्नुपर्ने अवस्था पनि छ। हाम्रो सोसाइटीमा हामी धेरै इक्जाम्पलहरू हेरिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ, सुनिरहेका हुन्छौँ र कहिलेकाहीँ ती व्यक्तिहरू यति आतिनु हुन्छ कि आफूलाई सुसाइड गर्नसम्म पनि पुग्नुहुन्छ होइन। सो त्यस्ता व्यक्तिहरूले आफ्नो लाइफमा डिसिजन लिनको लागि, आफ्नो ट्यालेन्टलाई सो गर्नको लागि त्यो बेलामा राम्रो डिसिजन लिनको लागि के कुरामा ध्यान दिनुपर्छ? एकदमै महत्त्वपूर्ण प्रश्न, यहाँलाई धेरै धेरै धन्यवाद। मैले अघि पनि अलिकति कुराहरू राखेँ होइन। नेपालमा एउटा कुरा चाहिँ अब आइदिए हुन्थ्यो भन्ने मैले हिसाबले हेरिरहेको कुरा चाहिँ के पनि हो भनेदेखि, जस्तो हार्वर्ड युनिभर्सिटीमा एउटा डिसिजन एनालिसिस भन्ने एउटा सानो सर्ट टर्म कोर्स हुन्छ कि, डिसिजन एनालिसिस एज सिम्पल एज द्याट होइन। हामी यहाँ नेपालमा एमबिए कुरा गर्छौँ, बिबिए कुरा गर्छौँ, बिबिएमको कुरा गर्छौँ, बिएससी सिएसआइटीको कुरा गर्छौँ, या +2 को कुरा गर्छौँ होइन। अब त्यसलाई पनि 11-12 भनिएको छ, अन्य कुराहरू गर्छौँ। तर यदि बाहिर हेर्ने हो भनेदेखि साना साना कोर्स जसले गर्दा यति ठुलो इम्प्याक्ट क्रिएट गरेको छ। लिडरसिपमा यो कोर्सेसहरू लिनुपर्छ भन्ने कुरा छ, कम्युनिकेसनमा यो कोर्स लिनुपर्छ भन्ने कुरा छ, आफ्नो लाइफ स्किल्स यो लिनुपर्छ भन्ने कुराहरू छ। यद्यपि हामीले अहिले कति कुराहरू अनलाइन पाउँछौँ होइन, भर्चुअली पनि वी क्यान गेट द्याट सर्टिफिकेट। तर अब सर्टिफिकेट डजन्ट ह्याभ अ मिनिङ एट अल यो आफ्टर दिस कोभिड थिङ। किनभने सर्टिफिकेट तपाईँ चाङ लिएर जानुहोस्, एचआर म्यानेजर विल रिजेक्ट यु।
तर मसँग स्किल छ, ल जेसुकै काम दिनुहोस् म गरेर देखाउँछु भनेर भन्नुहोस्, यु माइट गेट सेलेक्टेड होइन, सबैभन्दा कम्पिटेन्ट हुनुभयो भने द्याट इज द पोसिबिलिटी। तर मैले भन्नु खोजेको चाहिँ के हो भने मान्छेको यो डिलेमा भन्ने कुरा द्याट इज द बिगेस्ट फ्याक्टर जसले चाहिँ यहाँलाई साँच्चै नै लाइफमा एकदमै हलचल गराएर हुन्छ, बिकज यु क्यानट टेक राइट डिसिजन्स, यो गरौँ कि त्यो गरौँ। अनि धेरै व्यक्तिहरू हुनुहुन्छ, पहिलो कुरा उहाँले के सोच्नुहुन्छ, मभन्दा जान्ने मान्छे यहाँ कोही छैन भन्ने फिलिङ हरेक मान्छेको लाइफमा एकखेर आउँछ। तर जब उहाँहरूले राम्रो राम्रो मान्छेहरूसँग सङ्गत गर्न थाल्नुहुन्छ, अलिकति डिफ्रेन्ट माइन्डसेट भएको मान्छेहरूसँग सङ्गत गर्न थाल्नुहुन्छ, बल्ल थाहा पाउनुहुन्छ कि ए म त कोही होइन रहेछु यार, यो मान्छे क्या खतरा, यो मान्छे क्या खतरा। सो द बिगेस्ट थिङ इज पहिला आफूले राम्रा मान्छेसँग सङ्गत गर्ने कोसिस गर्नु पर्यो। त्यो गर्नुभयो भने द्याट विल हेल्प यु लट, किन उहाँहरूले राम्रो राम्रो कुराहरू दिनुहुन्छ यहाँलाई। अर्को कुरा लाइफ कोच होइन या डिस्कभरी कोच, अन्य कोचिङका कुराहरू छन् जुन चाहिँ पर्सनल लेभलमा अहिले नेपालमा पनि सुरु भइसकेको छ। देयर आर भेरी गुड कोचेसहरू जोसँग आफूले कोचिङ लिएर ओके मेरो लाइफमा चाहिँ म यसरी अगाडि बढ्न चाहन्छु, व्हाट क्यान आई डु, लाइफ कोचको कुरा हुन सक्ला, डिस्कभरी म इफ आई गेट लाइक सो कन्फ्युज, सो त्यो खोज्न थाल्नु पर्यो को होला त जसले चाहिँ मलाई राइट डिसिजन दिन सक्नुहुन्छ विदाउट एनी सेल्फिसनेस होइन, स्वार्थ बिना नै यो कुराहरू मलाई दिनुहुन्छ भन्ने किसिमको हजुरसँग एस्योरेन्स भएको मान्छेसँग सङ्गत गर्नुहोस्, युल गेट लाइक सो गुड लाइक भनौँ न उहाँले दिने त्यो सजेसन्सहरू फिडब्याकहरू हुनसक्छ। अर्को त्यसै गरी हामीले हेर्छौँ भनेदेखि मेन्टरिङ हेज बिन अनदर पावरफुल टुल इन नेपाल है। म यो एरियामा जान चाहन्छु, सो क्यान यु बी माई मेन्टर, मलाई हप्ताको आधा घन्टा मात्र दिनुहोस्, 10 मिनट मात्र दिनुहोस्, तर उहाँको त्यो 10 मिनट क्यान चेन्ज यर होल लाइफ। वेन यु आर कन्फ्युज, जोसुकै आए पनि, साथीले भने पनि हुनसक्ला, प्यारेन्टले भने नि हुनसक्ला, टिचर्सले भने नि हुनसक्ला, तर ह्याभ समबडी हु क्यान एडभाइज यु गुड। त्यो कुरा हामीले अक्सर अरूको कुरा हामी सुन्दैनौँ, किनभनेदेखि कम्युनिकेसन्समा हामीहरूसँग दुईटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। एउटा एक्टिभ लिसनिङ हो र अर्को प्यासनेट क्वेसनिङ भनेको यति क्युरियोसिटी जगाउनु पर्यो कि यो भयो भने के, त्यो भयो भने के, यो किन नभएको, त्यो किन नभएको। हामीले बच्चामा याद गर्नुहोस् त, 2-2.5 वर्षको बच्चादेखि 2.5देखि 7 वर्षको बच्चाले यति क्वेसन सोध्छ, दिनमा उसको दिमागमा 4000वटा क्वेसन आउँछ अरे साइकोलोजिकली होइन। तर त्यो 4000 क्वेसन्सहरू हामीले सधैँ एड्रेस गर्छौँ, गर्दैनौँ। तर पछि गएर हामी त्यही हाम्रो स्किल बिस्तारै कम हुँदै गएको हुन्छ, किनभने सोसल डिलेमा हामीलाई के हुन्छ, मैले यो भन्यो भने त त्यो मान्छेले मलाई जिस्कोला, यो गर्यो भने त त्यो मान्छेले जिस्कोला, अथवा मलाई के सोच्ला, यो सोच्ला भन्ने कुराले हामीलाई कति बाँधिरहेको हुन्छ, किनभने हामी आफै आफ्नै मनोभावनाबाट बाँधिरहेका हुन्छौँ। त्यो भएर मेन्टरिङ इज भेरी भेरी इम्पोर्टेन्ट, मेन्टरसिप लिनुहोस्, कोचिङ इज भेरी भेरी इम्पोर्टेन्ट। र अर्को कुरा चाहिँ द भेरी इजिएस्ट वे इज, यदि डिसिजन लिँदै हुनुहुन्छ भने द भेरी इम्पोर्टेन्ट फ्याक्टर इज डिसिजन एनालिसिसमा सिम्पल, मैले यो दुईटामा एउटा चुज गर्नु छ, चुज गर्दाखेरि म अब थाल्छु यो मैले लिएँ भनेदेखि यसको फाइदा के हो, यो लिएँ भने मलाई यसको फाइदा के हो, अब यसको बेफाइदा के हो, फेरि यसको बेफाइदा के हो। त्यो चारवटा डिफ्रेन्ट ठाउँमा राख्नुहोस्, जसको पर्सेन्टेज हेर्नुहोस् त आजको दिनमा संसारमा हाम्रो भोटिङको कुरा के हुन्छ, 2/3 जित्ने या सर्टेन यति 51% आयो भने जित्ने, यो जित्ने त्यो जित्ने। सो ट्राई टु फाइन्ड आउट दोज प्रोज एन्ड कन्स, त्यो प्रोज एन्ड कन्सले द्याट विल टेल यु व्हाट टु डु। तर हामीले के गर्छौँ, ला म के गर्ने भनेर कन्फ्युज मात्रै भएँ यार भनेर भन्छौँ। हामीले नेक्स्ट स्टेप त चालेकै छैनौँ, त्यसलाई एनालिटिकल्ली हेर्न सक्नु पर्यो, त्यसलाई क्रिएटिभली हेर्न सक्नु पर्यो। वाट इफ आई डु दिस, वाट इफ आई डु द्याट, वाट इफ यु हेभ टु क्वेसन युर सेल्फ। यति धेरै क्वेसन गर्नु पर्यो कि ए ल ओके यहाँनिर चाहिँ मैले यो गर्नुपर्ने रहेछ है, बिकज मैले अघि भने आफूले आफूसँग बोल्ने त्यो आफ्नो आफैले बोल्ने आफूसँग त्यो अन्तर संवाद जुन गरिन्छ नि, त्यसले द्याट इज सो पावरफुल। सो दिज आर लाइक सम अफ द टेक्निक्स है आफूले डिसिजन मेकिङमा, डोन्ट गेट इन्टु डिलेमा। र समटाइम्स कति कुराहरू मैले यो सोचिरहेको छु तर यसमा मलाई कम फाइदा हुन्छ, यसमा चाहिँ धेरै फाइदा हुन्छ। तर यसमा धेरै फाइदा भए पनि यो फाइदा हुने भने चाहिँ यो कम्पोनेन्टमा हो। मानिलियो मलाई पैसा धेरै आउँछ तर यता मलाई सेटिस्फ्याक्सन धेरै छ, या मेरो भोलि गएर फेम यसबाट आउँछ, नेम यसबाट आउँछ भनेदेखि मेबी माइनोरिटी पनि म्याटर्स कि। सो त्यो मसँग अलिकति कमी कुराहरू पनि भए पनि यसको चाहिँ बेफाइदा कम छ, बढी छ भन्नुको अर्थ मैले पैसा कम कमाउँछु भने यु सुड टेक द्याट वे। हामीले पहिला पढ्थ्यौँ नि होइन, राजकुमारलाई छोटो बाटो जाने कि लामो बाटो जाने, छोटो बाटो जानु भयो भनेदेखि बाघ भालुहरू आउँछ तपाईँ चाँडै पुग्नुहुन्छ, लामो बाटो जाने भने केही पनि आउँदैन तपाईँ आनन्दले पुग्नुहुन्छ। सो राजकुमार भनेको के, डियरिङ हुन्छ, रिस्क लिन डराउँदैन। सो छोटो बाटो जाने राजकुमार त पहिलाउनु सजिलो भयो नि, द्याट इज वाट यु सुड डु, यु सुड बी एबल टु टेक रिस्क इन यर लाइफ। यदि मैले यो अक्सर धेरै ठाउँमा भनि पनि रहेको हुन्छु होइन, ढुङ्गा र एउटा हिरामा फरक के, ढुङ्गा माथि सतहमा देखिन्छ, हिरा भनेको यति पेलिएर यति त्यो चेपिएर बनेको कुरा हो नि त भित्रीमा गएर। र मैले यो एउटा स्टोरी सुनेको थिएँ, आई वाज भेरी इम्प्रेस्ड
है एउटा दुईटा ढुङ्गा हुन्छ गाउँलेहरूले दुईटा ढुङ्गामा चाहिँ एउटा मूर्ति कुद्न लगाइरहन्छ मूर्ति कुद्ने बेलामा चाहिँ के हुन्छ भनेदेखि त्यो ठोक्दै गर्दाखेरि एउटा ढुङ्गाले अया भन्छ हाइपोथेटिकल हैन अब अफकोर्स वी आर टकिङ अबाउट अ स्टोरी अनि अया भनेर भनिरहेको अवस्थामा अब होइन यसलाई दुख्यो रे अर्कोलाई गरौँ अर्कोलाई गएर कुदेर त्यसलाई यति सहन्छ उसलाई पनि त त्यही किसिमको पेन भइरहेछ नि र पछि गएर के हुन्छ जसलाई चाहिँ मूर्तिको रूपमा बनाए ऊ मन्दिरभित्र हुन्छ जसलाई चाहिँ उसले अया र उया भन्यो उसलाई चाहिँ बाहिर राखिदिन्छन् जहाँ चाहिँ नरिवल फुटाउने ठाउँ हुन्छ भने द डिसिजन इज योर्स हाउ मच रिस्क यु क्यान टेक इन यर लाइफ त्यसले आफूलाई अगाडि लाने हो सो दिज आर लाइक सम अफ द थिङ्स आफूले सोच्दाखेरि यही नै हो इम्प्याथेटिकल डिसिजन भनेको इम्प्याथेटिक हुन सक्नु पर्यो यदि त्यो ढुङ्गा जस्तो एकछिन सहेर बस्न सकेको भए आज त म भगवान हुने रहेछु मैले सहन सकिनँ म भइनँ अब अर्कोचोटि मैले चान्स पाएँ भने आई विल नेभर मिस द्याट अपर्च्युनिटी सो यो किसिमको चाहिँ सेल्फ रियलाइजेसन र रिफ्लेक्सन मैले आज गरेको कुराहरू बेलुकी सुत्नुभन्दा अगाडि रिफ्लेक्ट गर्न खोज्नुहोस् आज मैले यो राम्रो काम गरेँ यो नराम्रो काम गरेँ यति मेरो दिनको यति घन्टा प्रोडक्टिभ भयो यति कुरा अनप्रोडक्टिभ भयो अथवा यति टाइम अनप्रोडक्टिभ भयो दिज आर लाइक सम अफ द थिङ्स यो गर्दै गएपछि एन्ड देन इट इज अ कन्टिन्युअस प्रोसेस मैले आज भने आजबाट भोलि नै म ठुलो हुन्छु अथवा 2 दिन 3 दिनमा म सबै कुरा गर्न सक्छु डोन्ट थिङ्क द्याट इट टेक्स टाइम ओभर द पिरियड अफ टाइम रोम वाज नट बिल्ड इन अ सिंगल डे हैन भनेपछि इट टेक्स टाइम केही पनि कुरा ओभरनाइट हुँदैन यो रियलाइजेसन इज भेरी भेरी इम्पोर्टेन्ट स्पेसल्ली एम्बिसियस युथ्सहरूको लागि सो हामीले गर्न सक्छौँ भनेर भन्छौँ भने हामीले 10 वर्ष पछाडि अब म कहाँ पुग्छु के गर्छु मैले कस्तो खालको आफू खोजेको हो मैले कस्तो खालको समाज खोजेको हो पहिला त्यो इन्भिजन त गर्नु पर्यो नि त त्यो त्यहाँसम्मको लेभलको त्यो दूरदर्शिता त दर्शाउनु पर्यो नि त सो कति कुराहरू भन्दा भन्दै बिचमा यताउता हुनसक्छ एटलिस्ट यु क्यान गेट लाइक मिडल अफ द वे कतै न कतै त पुग्नुहुन्छ तर विदाउट प्लान जानुभयो भने कहाँ पुग्नुहुन्छ सो दिज आर लाइक सम अफ द सेल्फ रियलाइजेसन इज भेरी भेरी इम्पोर्टेन्ट सेल्फ रियलाइजेसन अनि सेल्फ म्यानेजमेन्ट त्यस पछाडि सेल्फ रिफ्लेक्सन र त्यो रिफ्लेक्सन पछाडिको आउने आफ्नो एक्टिभिटिज आर द किज टु सक्सेस आर लाइक किज टु आफू अब त्यो डिलेमामा नपर्ने भन्ने कुरा थ्याङ्क यू सो मच अब डिलेमामा नै हामी जब दोधारमा परेका हुन्छ जीवनमा हामी त्यो दोधारबाट निस्किनको लागि हामीले आफूलाई सेल्फ रियलाइज गर्नुपर्छ त्यो रियलाइजेसनले हामीलाई एउटा वे आउट दिन सक्छ त्यसपछि हामीले गरेका कामहरूको सेल्फ रिफ्लेक्सन पनि गर्नु पर्यो र बिचमा जुन भनेको आफूलाई व्यवस्थापन सेल्फ म्यानेजमेन्टको जुन कुरा गर्नुभयो दिस इज द भाइटल र यो कुरा जस्तो हामीले गरिरहेछौँ लाइक जीवन यत्रो सानो छैन हामीले जुन एम लिएका छौँ एम्बिसन लिएका छौँ त्यसको लागि हामीले प्यासेन्स राख्न सक्नुपर्छ धैर्यता राख्नु सक्नुपर्छ जुन कुरा भन्नुभयो तर हामी आजको युथ और जो टिनेजर्स हुनुहुन्छ अथवा धेरै पिपलहरू आफ्नो लाइफको धेरै टाइम बाँचिसक्नु भयो तर पनि के हामी हेर्छौँ भने उहाँमा प्यासेन्स छैन जस्तो हामी लाइन लागेको हुन्छ भने लाइनको अगाडि जान खोज्छौँ कि ब्याङ्कमा गयौँ भने कसरी हुन्छ कि यो सबजना मान्छेलाई उछिनेर हामी अगाडि गएर आफ्नो काम गरेर छिट्टै भाग्न सकौँ जस्तो कि अब गएर ट्रेन नै समात्न पर्ने भएको बेला हो काम छ अथवा छैन इट डजन्ट म्याटर तर त्यहाँ गए पछाडि मेरो काम सबभन्दा अगाडि हुनुपर्ने जुन हतार छ हैन हतार के को हो थाहा छैन कसैलाई पनि थाहा छैन बाइक हाँक्नेले एक्सिडेन्ट गर्नुका कारण के हो भने स्पिड ओभर स्पिड छ गएर आखिर लास्टमा खाने भनेको चिया हो कि चुरोट हो हैन मोस्ट अफ द थिङ्स सो यो कुराहरू भए पनि र कोही मानिसहरू हामी लाइफमा जुन गोल सेट गरेका छौँ ओभरनाइट हामीलाई चाहिन्छ कि जस्तो म आज सपना देखेँ अनि भोलि नै हुनुपर्छ भन्ने मेरो हुन्छ कि थिङ्किङ हुन्छ जस्तो म कार किन्नुपर्छ भन्ने सोचेँ भने अब 10 वर्षमा बनाउँदिनँ कि अबको 1 वर्षमा म कसरी कार किन्न सक्छु भन्ने त्यसको लागि प्लान बनाउन सुरु गर्छु हैन सो यो बेलामा पनि आफूलाई प्यासेन्स राख्नको लागि हामीले के गर्नुपर्छ हामी भित्र जुन अधीर छ हामी अधीर छौँ यो अधीरतालाई हटाउनको लागि हाम्रो इम्पेसियसलाई हटाउनको लागि हामीले के गर्न सक्छौँ व्हाट क्यान वी डू फर रिमुभिङ आवर इम्पेसियस ओके यो इम्प्याथेटिकको पनि नेगेटिभ र पोजिटिभ दुइटै एस्पेक्ट छ इम्प्याथेटिकल हामी कहाँनिर छौँ नेपालीहरूको अद्भुत कुराहरू म केही कुराहरू भन्छु जुन मैले आफैले एक्सपिरियन्स गरेको छु 2059 साल जब मैले त्यतिखेर लाइसेन्स लिएको थिएँ हैन लाइसेन्स लिँदाखेरि त्यो ठ्याक्क भद्रकाली र सिंहदरबारको बिचको त्यो साल्ट ट्रेडिङको जुन खाली स्पेस थियो त्यहाँनिर हाम्रो ट्रायल हुन्थ्यो
सो म गएँ बाइकको र गाडीको एकैचोटि लिउन त के भयो त गाडीको लिन लागेको तर बाइकको पनि लिएर के फरक पर्छ र भनेर गरेँ मैले बाइकको थर्ड पोलमा गएर आफूले आई हिट द पोल र मैले आई फेल द लाइसेन्स है बाइकको चाहिँ अनि गाडीको पाला आयो मैले गाडीको लाइसेन्स लिने क्रममा मतलब जब गाडी चलाउँदै गएँ एन्ड देन त्यतिखेर अलिकति सजिलो पनि थियो अहिले अलिकति गाह्रो छ भन्नुहुन्छ धेरैजनाले होइन मैले जब लाइसेन्स लिँदै थिएँ अथवा मैले त्यो ट्रायल गर्दै थिएँ आई केयरफुल्ली डिड द्याट अब 4 पाङ्ग्रेमा पक्कै पनि अलिकति कसस भयो भने गर्न सकिन्छ 2 पाङ्ग्रेमा अलिकति आफ्नो ब्यालेन्सको कुराहरू हुन्छ म त्यति प्रिपेयर्ड पनि थिइनँ सो जब गरिसकेर म गाडीबाट ठ्याक्क ल तपाईँ पास हुनुभयो निस्कनुहोस् भनेर भन्नुभयो निस्कने क्रममा टक्क एउटा ढोका खोलेर एउटा खुट्टा मात्रै जब तल राखेको थिएँ भद्रकालीको जुन त्यो पुल छ त्यो पुलमा कति धेरै युवाहरू अथवा मिश्रित धेरैजना युवाहरू मात्रै हुनुहुन्थेन मिश्रित मान्छेहरूले त्यहाँ मजाले ट्रायल हेरेर बसिरहनु भएको थियो है जब मैले एउटा खुट्टा मात्रै बाहिर निकालेँ कुनै चलचित्रमा राजेश हमाल ठ्याक्क ट्याक्सीबाट निस्केको जस्तो ठ्याक्क निस्किने बेलामा सिटी बजाउने र ताली बजाउनेको घुइँचो थियो है इम्पैथी भनेको मैले केही कुरा पास गर्दाखेरि दे वर सो ह्याप्पी हामीहरूको अहिले हामीहरूको मतलब मेन्टालिटी कहाँ छ अथवा त्यतिखेरको कुरा गर्दैछु म 2059 सालमा त्यो किसिमको थियो अहिले पनि हेर्नुहोस् त कतै जानुहोस् हजुरले हेर्दाखेरि पुलहरू बनाउने ठाउँमा ठुलो ड्रिलहरू गरिरहेछ ठुलो क्रेनहरूले केही ड्रिल गरिरहेछ नि त्यहाँ सेल्फी खिच्ने र फोटो खिचेर रमाउने अथवा हेरिरहने 1 घण्टासम्म हेरिरहने फुर्सद हुने पनि व्यक्तित्वहरू हामीहरू नै हो हैन म पनि त्यो कुरालाई प्रतिनिधित्व गर्छु भनेपछि हामीले हाम्रो प्रोडक्टिभिटी कहाँनेर छ भनेर आजसम्म पनि राइटली इभ्यालुएट गर्न सकेका छैनौँ That is one of the biggest reasons हामीले चाहेको कुराहरू भइरहेछन् जब हामी फ्री हुन्छौँ यही सेल्फ म्यानेजमेन्टकै कुरा गरौँ यही सेल्फ रियलाइजेसनको कुरा गरौँ मैले के चाहेको भन्ने कुरा पहिला स्पष्ट त हुनु पर्यो नि मलाई के चाहेको छ नि मलाई थाहा छैन मलाई भोलिको लागि कार चाहेको छ द्याट इज इट मैले युवाहरूलाई धेरै भनिरहने कुरा हजुरहरूको लगानी र सरी यो एक्सपेन्सेस र इन्भेस्टमेन्ट यो कुरा एकदमै खर्च हो कि लगानी हो भन्ने कुरा छुट्याउनु पर्ने पनि एउटा ठुलो अवस्था छ अहिले नेपालमा किनभने रेमिटेन्सबाट भित्रेको पैसा हो त्यसको अभियसली भ्यालु कम हुन्छ हैन भ्यालु कम भएपछि हामी यति र्यान्डमली खर्च गरेर हुन्छौँ इन्भेस्ट गर्नको लागि चाहिँ एउटा ट्रेनिङ गर न 500 रुपैयाँ भन्यो भने दे हेजिटेट हैन ट्रेनिङबाट म यो कुरा लिन्छु त्यो कुरा लिन्छु भन्ने कुरामा अझै पनि हेजिटेसन छ र केही पार्टी गरौँ रमाइलो गरौँ भन्यो भने दे इजिली स्पेन्ड 2000 3000 5000 उनीहरूलाई खर्च गर्नको लागि गाह्रो छैन नट लाइक म पनि आई एम वान अफ देम मैले अरूलाई मात्र ब्लेम गरेँ होइन भनेको हामीले यस्तो सोसाइटीलाई प्रतिनिधित्व गरिरहेछौँ अब अर्को इम्प्याथीकै कुरा गर्ने हो भने मैले मेरो परिवार कुन अवस्थाबाट गुज्रेको थियो भन्ने कुरा मेरो पारिवारिक मूल्य मान्यतालाई मैले ध्यानमा राखेर मेरो भोलि ड्रिम त्यही नै हुन्छ भनेको सही हो या गलत हो त मलाई भोलिको लागि म खुसी हुनको लागि मलाई के चाहिन्छ भन्ने कुरा त त्यो बेलादेखि इभ्यालुएट गर्न सक्नु पर्यो नि होइन तर परिवारमा मलाई यो फलानुले एकदमै हेपेको थियो अब यसको भन्दा अगाडि स्ट्याटस मैले कसरी बनाउने भनेर एक्लै काम गर्न सक्छु भने म उसलाई पनि हट नगरिकन म राम्रो हिसाबले उसले मलाई यसरी सोचे नि म उसको ठाउँमा बस्दाखेरि उसको अज्ञानता हो या यो हो मैले चाहिँ उसलाई अलिकति सम्झाउन सक्नुपर्छ मसँग अलिकति त्यो क्षमता छ भने म पनि त्यस्तै अज्ञानी हुने अथवा म नि त्यो अहङ्कार बोकेर हिँड्ने भने त भोलि हाम्रो समाज राम्रो हुन सक्दैन भन्ने किसिमको सोचाइ इम्पैथी त्यो मान्छेलाई को ठाउँमा राखेर आफूलाई राखेर सोच्न सक्ने कुरा केही इम्पोर्टेन्सको कुरा हामी गरिरहेछौँ आज सो इम्पैथेटिक हुनु पर्यो भन्ने कुरा त्यो पनि हो एउटा हिसाबले भनेपछि यी सम्पूर्ण कुराहरूले हामीले एउटा राम्रो एउटा फन्डामेन्टल्स अफ होल बिइङ म के बन्ने म स्पिरिचुअली कस्तो हुने म फिजिकल्ली कस्तो हुने म मेन्टल्ली कस्तो हुने म प्रोफेसनल्ली कस्तो हुने पर्सनल्ली कस्तो हुने सोसियल्ली कस्तो हुने यी 5-6वटा कम्पोनेन्टमा त आफूले निर्धारण गर्ने हो नि त गोल सेट त आफूले गर्ने हो भोलिको दिनमा मलाई मेरो सामाजिक हिसाबमा कसले कसरी चिन्नुपर्छ मलाई व्यक्तिगत हिसाबमा कसले कसरी चिन्ने यी सब कुराहरू हामीले आफूले पहिला रियलाइज गर्नु जरुरी छ आफूले पहिला गोल सेट गर्न जरुरी छ त्यो हिसाबले अगाडि बढ्यो भने वी डोन्ट गेट एनी काइन्ड अफ कन्फ्युजन वी डोन्ट गेट लाइक ओके यो भएन प्यासेन्स भएन यो भएन त्यो भएन भन्ने कुराहरू पनि हुँदैन ओभर द नाइट मैले पाउनुपर्छ भन्ने बिस्तारै त्यो अज्ञानता अथवा त्यो कुरामा पनि हामी बिस्तारै डाइभर्ट हुँदै जान्छौँ ओके अब मैले नै राम्रो समाज निर्माण गर्नु छ भने सुरु त मैले गर्ने हो म एउटा राम्रो इक्जाम्पल सेट गरौँ भन्ने कुरा हामी यो वी टक अबाउट हुन्छ नि अब बाटोमा फोहोर गर्ने हैन केही खाने बित्तिकै गाडीबाट फुत्त फाल्दिने या बाइकबाट फाल्दिने यो गर्नु हुँदैन भनेर अरूलाई भन्दा नि हामीले कति ठाउँमा गरिरहेको हुन्छौँ भनेपछि त्यो त आफूले गरेर यसलाई गर्नु हुन्न भन्दा पो सुहाउँछ त लिड बाई इक्जाम्पल भनेर भनिन्छ नि हाम्रो इक्जाम्पल दिने मान्छेहरू नै राम्रो भएनन् भने सो दिस इज द नेक्स्ट जेनेरेसन जसले साँच्चै हाम्रो नेपालको अहिले युवाको जुन प्रतिनिधित्व छ हैन लगभग 42% को प्रतिनिधित्व होल पपुलेसनमा भएको ठाउँमा युवाहरूले नै परिवर्तन ल्याउने हो
युवाहरूले नै चाहेको कुरा अगाडि लाने हो र देशलाई समृद्ध बनाउने भन्ने नि युवाहरूले नै हो। सो व्हाट क्यान वी डु भनेर एउटा कोलाबोरेटिभ ल हामीले यसरी गरौँ भनेर एउटा पोजिटिभ भाइब ल्याउन सक्ने एउटा ग्रुप, जसरी यहाँहरूले इमोसनल इन्टेलिजेन्स प्र्याक्टिसनर ग्रुप भनेर राख्नु भएको छ, यस्ता खालका धेरै ग्रुपहरू आर लाइक भेरी भेरी इम्पोर्टेन्ट। हामीले भोलि यसरी गर्छौँ त्यसरी गर्छौँ भनेर, र एभ्रिथिङ स्टार्ट्स फ्रम अ भेरी स्मल एउटा स्केल कि जे कुरा पनि एकैचोटि ओभर द नाइट धेरै ठुलो कुराहरू हामीले कल्पना गर्ने होइन। मेरो तर्फबाट मैले सानो कुरा गरेँ भने आज हेर्नुहोस् त बागमती सरसफाइको कुरा 300 विकमा आई मिन 300 हप्ता पुग्ने तर्खरमा छ र दे आर लाइक सेलिब्रेटिङ इट बिग, अथवा पुगिसक्यो सायद लास्ट विक हो या अबको आउने विक छ भने यो सब कुराहरू सानोबाट सुरु हुँदाखेरि अहिले इम्प्याक्ट त ठुलो क्रिएट भयो नि त। सो भोलि 10 वर्ष पछाडि के हुन्छ भनेर इन्भिजन गरेर गर्ने हो। सो यो कुरालाई चाहिँ अलिकति ध्यान दिन सक्ने किसिमको, र म आई डोन्ट ब्लेम द युथ्स अफ नेपाल, उहाँहरूले राइट प्रोपर गाइडेन्स नपाउनु भएको हिजोको दिनमा। आजको दिनमा टेक्नोलोजी छ, आजको दिनमा गाइड गर्न सक्ने मान्छेहरूको कमी छैन देशमा, बिकज बाहिरबाट फर्केर आउने पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसले केही कुरा सिकेर आएर सिकाउन सक्ने अवस्था छ। यहीँ बसेर पनि यति राम्रो राम्रो काम गर्ने यति दक्षता भएको नेपालमा त्यो साँच्चै भन्यो भने इट्स लाइक फुल अफ ट्यालेन्ट पिपुल, तर त्यो राइट युटिलाइज गर्न सक्ने खालको लिडरसिप भएन, उहाँलाई चिन्न सक्ने खालको मान्छे भएन, इमोसनल इन्टेलिजेन्स युज गर्न सक्ने मान्छेहरू भएन, जुन चाहिँ अब तपाईँहरू जस्तो ग्रुपले गर्न सक्नुहुन्छ, अन्य विभिन्न संस्थाहरूले गर्न सक्नुहुन्छ। एन्ड देन आइ एम भेरी पोजिटिभ अन द्याट। यसरी नै सुरु हुने हो। एन्ड देन आई होप यो थोरै समयमा अब इट गेट चेन्ज। थ्याङ्क यू सो मच। धैर्यता ल्याउनको लागि हामी एउटा डिसिप्लिनमा बस्नुपर्छ, आफूलाई साधनामा ल्याउनुपर्छ, हामी स्पिरिचुअली पनि स्ट्रङ हुनुपर्छ, हामीले आफूलाई व्यवस्थापन गर्न सक्नुपर्छ, र एक रातमै केही कुरा परिवर्तन हुँदैन भन्ने कुरालाई पनि ध्यानमा राख्न सक्नुपर्छ। जुन कुरा भन्नुभयो इट्स भेरी इम्पोर्टेन्ट, र जो हामीलाई सुनिरहनु भएको छ होइन, उहाँहरूले पनि यो कुरालाई बुझ्नु भएको छ, र उहाँहरूले पनि पक्कै पनि तपाईँले भनेका कुराहरू उहाँहरूले पनि सिक्नु भएको छ। र तपाईँबाट आज यो डिस्कसन गरिरहँदा, यो छलफल चलिरहँदा मैले पनि धेरै कुरा सिक्न पाएँ। जसरी लाइफमा म के कुराहरूमा किन यति इम्प्यासेन्स हुन्थे, किन यस्तो आफ्नो इम्प्याथेटिकल डिसिजन लिएन भन्ने पनि कुराहरू म आज सोचिरहेको छु। सो पक्कै पनि यसले आजको डिस्कसनले मलाई जसरी केही नयाँ ज्ञानहरू दिएको छ, हाम्रो साथीहरू जो सुनिरहनु भएको छ, हाम्रो अग्रजहरू जो हामीलाई सुनेर बस्नु भएको छ, उहाँहरूलाई पनि बेनिफिट पक्कै पनि भयो होला। र खासै हामी लगभग यो कार्यक्रमको अन्तिमतिर छौँ। सो यो डिस्कसनमा हामीले केही भन्नै परेको कुरा हजुरको तर्फबाट केही कुराहरू छन् भन्ने प्लिज राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु। सर्वप्रथम यहाँहरूलाई धेरै धेरै धन्यवाद जुन अपर्च्युनिटी मलाई दिनुभएको छ। एन्ड देन आई फिल सो ह्याप्पी। धेरै साथीहरू हुनुहुन्छ जसले हेरिरहनु भएको छ, उहाँहरूले मैले धेरै ठुला कुरा पनि गरेको होइन, र म एकदमै एक्सपर्ट पनि होइन यो एरियामा। आई हेभ बिन लाइक प्र्याक्टिसिङ थिङ्स, मैले पनि यसै गरी नै गरिरहेको। म 2-3वटा लर्निङका मतलब भनौँ न यो पेडागोजी नै भनौँ, एक हिसाबले मैले आफूले सिक्ने 2-3वटा कुराहरू छन् जुन चाहिँ म यहाँलाई सेयर गर्छु। एउटा मेरो एक्सपेरिएन्सियल लर्निङ हो, म केही कुराहरू गर्छु, गल्तीबाट सिक्छु, या मैले गर्दै जाँदाखेरि गल्ती नभइकन पनि राम्रा कुराहरू भएको छन्। द्याट इज हाउ आई प्र्याक्टिस थिङ्स। द नेक्स्ट थिङ, मैले अलिकति यो कग्निटिभ लर्निङ रिलेट गरेर, जुन चाहिँ इम्प्याथेटिक डिसिजन्स अथवा इम्प्याथेटिक प्रोसेस पनि हो, मैले केही कुराहरू गर्दै गर्दाखेरि कग्निटिभ रिलेट गरेर, ओके उहाँलाई यस्तो भएको छ भने मैले त्यो ठाउँमा मैले भए भए के गर्थेँ भन्ने किसिमको रिलेटेबल कुराहरू गरेर पनि, या आफ्ना पुराना कुराहरू रिकल गरेर आफूले केही कुराहरू सिक्ने कोसिस गरेर आउँछु। अर्को चाहिँ कम्पल्सिभ भनेको चाहिँ कस्तो भनेदेखि हामीले वी स्टार्टेड लाइक यो डिस्कसन हाम्रो लगभग 1-1.5 हप्ता अगाडिदेखि हजुरहरूको टिमसँग हुँदै गर्दाखेरि मैले भीमबहादुर साउद भाइलाई धन्यवाद दिनुपर्छ। उहाँले मलाई अप्रोच गर्दाखेरि दाइ के कुरामा डिस्कस गर्ने भनेर भन्नुभयो। एन्ड देन वी केम, उहाँले पनि त्यही नै कुरा भन्नुभयो, मैले नि यही नै कुरा भने। तर अनेस्टली मलाई पनि धेरै कुराहरू थाहा थिएन, अनेस्टली थाहा थिएन। मैले यो कम्पल्सिभ लर्निङ हो मेरो। मैले यो विषयमा दिनको एटलिस्ट आधा घन्टा विभिन्न मैले भनौँ न आर्टिकल्सहरू पढ्न थालेँ, रिसर्च पेपरहरूका बारेमा पढ्न थालेँ, विभिन्न कुराहरू पढ्दै गर्दाखेरि ए ल यो पो रहेछ भनेर मैले आफूले पनि सिक्ने मौका पाएँ। सो आफूलाई आफैले च्यालेन्ज दिने काममा कहिल्यै हिचकिचाहट नगर्नुहोस्। द्याट इज भेरी भेरी इम्पोर्टेन्ट इन यर लाइफ। त्यसै गरी म सिक्छु भन्ने हिसाबको मेन्टालिटी सोच्दै राख्नुपर्छ। क्युरियोसिटी इज भेरी भेरी इम्पोर्टेन्ट। आजको दिनमा कम्पिटिसन भनेकै तपाईँसँग नलेज क्यान बी ब्रिङ अर ब्रट फ्रम यो आफ्नो भनौँ न मोबाइल डिभाइसबाट या अन्य ठाउँबाट।
तर स्किल्स हैन पिपलसँगको एउटा कनेक्सन जब टेक्नोलोजीले हामीलाई भर्चुअल वर्ल्डमा छिराइरहेको छ भने म अझै पनि होइन म भर्चुअल भन्दा नि फिजिकल वर्ल्डमा विश्वास गर्छु है म मान्छेसँग कनेक्ट हुन चाहन्छु उहाँहरूसँग सिक्न चाहन्छु भन्ने मेन्टालिटी इज भेरी भेरी इम्पोर्टेन्ट यो कुरा हाम्रो ह्युमन एलिमेन्ट र कनेक्सन कहिले पनि टुट्नु हुन त्यो कुराहरू पनि यहाँले ध्यान दिनु होला र केही कुरा पनि भन्ने बित्तिकै हुन्छ भन्ने पनि जरुरी छैन र मैले अघि भनेको जस्तै seek help from some experts जसले जान्नु भएको छ जसले बुझ्नु भएको छ उहाँहरूसँग केही कुराहरू सिक्छु भन्ने मेन्टालिटी राख्नुस् आजको दिनमा एभ्री वान इज एक्सेसिबल यहाँलाई फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुन्छ हैन हिजोको दिनमा पो कसैसँग केही एक्सेसै थिएन त आजको दिनमा तपाईले इजिली अप्रोच गर्न सक्नुहुन्छ सो प्लिज अप्रोच पिपल जसले चाहिँ यहाँलाई दे क्यान एडभाइस यु भनेको कस्तो भने एक्सपिरियन्शियल मान्छे अर एक्सपर्ट्ससँग अनुभव हुने हो हैन आजको दिनमा म आई डोन्ट अन्डर एस्टिमेट द हामीहरुभन्दा अघिल्लो जेनेरेसनलाई म अन्डर एस्टिमेट गर्दिन मलाई कसैले एक दिनको लागि प्रधानमन्त्री बन्नुहुन्छ भने म बन्दिन भन्छु किनभने मसँग त्यो दक्षता छैन जति प्रधानमन्त्री भइसक्नु भएको व्यक्तित्वहरुसँग छ र प्रधानमन्त्री हुँदा के गर्न पर्छ भन्ने कुरा उहाँहरुसँग त्यो नलेज छ उहाँले धेरै समय राजनीति गर्नुभयो युवा पुस्तालाई एकैचोटी राजनीति हस्तान्तरण गरेर नि यो देशको अहिले आएको छ नि हैन हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको छ युवा पुस्तालाई हस्तान्तरण गर्ने भए गरौँ भनेर एन्ड देन आई डोन्ट बिलिभ अन दैट एकैचोटी झापै दिएर एकदमै मिराकल हुने दुनिया नै पल्टिने अथवा नेपाल एकदम खतरा विकसित हुने पनि हैन इट टेक्स टाइम सो सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ लर्निङ इज भेरी भेरी इम्पोर्टेन्ट एक्सपिरियन्स इज भेरी भेरी इम्पोर्टेन्ट नलेजलाई सधैँ एक्सपिरियन्सले बिट गर्ने हो तपाईले याद गर्नुस् जति पनि थ्योरीका कुराहरू तपाईले क्लासमा पढ्नुहुन्छ कहीँ पनि पढ्नुहुन्छ त्यो सर्टिफिकेट या ट्रान्सक्रिप्ट लिनुहुन्छ त्यो एउटा कागज मात्रै हो जब तपाई अनुभव बटुल्न थाल्नुहुन्छ कर्पोरेट वर्ल्डमा गएर काम गर्न थाल्नुहुन्छ एन्ड देन यु नो द रियालिटी भनेको पढेको थ्योरीहरु त केही काम लागेन हो काम लागेन तर एटलिस्ट मैले केही त सिकेँ नि ओके प्र्याक्टिकल लाइफ भनेको यो रहेछ यसरी जिउनु पर्ने रहेछ यसरी काम गर्नु पर्ने रहेछ यो मान्छेलाई यसरी मैले कुरा गरे भनेदेखि उहाँ चाहिँ एकदम पोजिटिभ हुनुहुँदो रहेछ भन्ने कुरा आर लाइक भेरी भेरी इम्पोर्टेन्ट मैले एनएलपी केही कुराहरू गर्दाखेरि एउटा दुईटा कुराहरू एकदमै इम्पोर्टेन्ट छ हामीहरुको अलिकति फिडब्याक प्रोसेस इज नट दैट पावरफुल नेपालमा एटलिस्ट युवाहरूको त्यो हुन्छ नि अलिकति रिसमा पनि आवेगमा पनि चाँडै आउने खुसी पनि चाँडै हुने भन्दा पनि यु हैव टु कन्ट्रोल योर इमोशन्स अनि कति कुराहरू सोचेर डिसिजन लिन एकदमै जरुरी छ व्हिच आई सी आजको दिनमा एकदमै धेरै युवाहरू हुनुहुन्छ एन्ड देन आई फिल सो ह्यापी मैले यहाँ ब्लेम मात्रै गरिरहेको छैन मैले आम टकिङ अबाउट द रियालिटी र यसको पनि सल्युसन्सहरू उहाँहरूले आफैले क्रिएट गरिसक्नु भएको छ देयर आर लट अफ यस्तो ब्रिलियन्ट ग्रुपहरू हुनुहुन्छ फेसबुकमा हुनुहुन्छ अन्य प्लेटफर्म्समा हुनुहुन्छ एन्ड देन दे आर सेयरिङ एब्सोल्युटली अमेजिङ थिङ्स सो किप अन लर्निङ अनि हामी सँगै मिलेर केही गर्न सक्छौँ भने लेट्स स्टार्ट वर्किङ अन द्याट र लेट्स मेक दिस कन्ट्री ब्युटिफुल भोलिको दिनमा मैले पहिला भनेकै कुरा म दोहोऱ्याउँछु अब केही हुन्छ भने यो जेनेरेसनले केही गर्छ भने नेपाल पक्कै समृद्धतर्फ लम्कन्छ यदि भएन भनेदेखि नेपालको भविष्य छैन किनभने भोलि विल बी टकिङ अबाउट ग्लोबल सिटिजनशिपका कुरा गर्छौँ डिजिटल सिटिजनशिपका कुरा गर्छौँ द वर्ल्ड विल बी सिंगल हैन भोलिको लागि भिजा भन्ने कुरा पनि हरेक देशमा भोलि मैले इफ आई रियली वान्ट टु गो टु युरोपियन कन्ट्री या अमेरिका जानलाई टुरिस्टिक हब्सहरू भइसकेपछि वी क्यान गेट लाइक भिजा अन अराइभल हैन त्यो कुरा पनि सोधिन्छ सो आजको लागि चाहिँ म अमेरिका जान्छु यो जान्छु त्यो जान्छु भनेर भन्नु जान मन लाग्नेले जान सक्नुहुन्छ लर्न समथिङ एन्ड देन कम ब्याक टु द कन्ट्री सर्भ हैन आफ्नो देशलाई गर्नुपर्छ भनेर त्यहाँबाट सिकेर ल्याएर गर्न सकिन्छ तर जो जान चाहनुहुन्न अथवा जो ट्राई गरेर पनि फेल हुनु भएको छ द गुड न्युज इज 10-15 वर्ष पछाडि यु क्यान बी अ टुरिस्ट किनभने त्यो लेभलको पैसा कमाउनुस् त्यो लेभलको इज्जत कमाउनुस् अनि सानले घुम्नुस् न त्यहाँ गएर काम गर्नुपर्छ भन्ने कुरै भएन नि सो पहिला आफूलाई बनाउने कोसिस गर्नुस् त्यस पछाडि द वर्ल्ड विल बी योर्स एभ्रीबडी विल इम्प्रेस यु एभ्रीबडी विल हग यु सो त्यो हिसाबको एउटा हामीले एउटा सोसाइटीको निर्माण गर्नको लागि हामी सबै युवा मिलेर सोचौँ र फेरि पनि म भीमबहादुर साउद भाइ अनि त्यसैगरी कुणाल मिश्र भाइ भन्छु म यहाँलाई पनि हैन यहाँहरु दुवैजनालाई धेरै धेरै धन्यवाद अरु अन्य प्र्याक्टिसनरहरु जति हुनुहुन्छ सो हामी युवाको क्षेत्रमा यसरी काम गरौँ यो गरौँ त्यो गरौँ भनेर हामी युनाइट भएर अगाडि बढ्ने हो भने लेट्स डु इट वी क्यान डु इट हैन र नथिङ इज इम्पोसिबल हैन त्यो कुराहरुलाई चाहिँ हामीले ध्यान दिएर अगाडि बढ्नु जरुरी छ सो दिज आर द थिंग्स आई रियली वान्ट टु टेल सो हामीले अलिकति इम्पैथेटिक डिसिजन्सका कुराहरु गर्दा गर्दै पनि धेरै कुराहरु युथसँग रिलेट भए धेरै कुराहरु आफ्नो सेल्फ डेभलपमेन्टका कुराहरु भए सेल्फ म्यानेजमेन्टका कुराहरु भए सो दिज आर लाइक सम अफ द थिंग्स सो इफ यु रियली वान्ट टु कनेक्ट विथ मी अब मसँग फेसबुकमा धेरै स्पेस त छैन बिकज 4975 आई थिंक समवेयर देयर हैन 25 जना त्यो स्पेस मैले राखि नै राख्छु बट लाइक आई हेभ अ पेज आई हेभ लाइक अरु
डिफ्रेन्ट प्लेटफर्म सबै ठाउँमा म अभाइलेबल छु र म आई रियली वान्ट टु टेल यु कि यो रिफ्लेक्सन म फेरि पनि भन्छु सेल्फ अवेरनेस सेल्फ डेभलपमेन्ट एन्ड म्यानेजमेन्ट र सेल्फ रिफ्लेक्सन यो चारवटा कुरा चाहिँ आफूले आफैलाई चिन्ने एउटा राम्रो विधि हो use these tools and techniques to like get upgraded र भोलिको दिनमा हामी के गरी अगाडि बढ्ने भन्ने कुरामा if somebody has anything and you can like get connected to me and then let's build this country a most wonderful and then most naturally beautiful country in the world. Thank you so much. Namaste. Thank you. Namaste, sir. But I want to interrupt you for a question. There is a question asked on our Facebook page by Rajendra Maharjan. And so the question is, when we are in stress or in pressure, we lose our EI, emotional intelligence. How to get control and properly use EI in the right place at the right time in those conditions? Okay, when you are in stress, feeling pressure, you tend to lose your EI भन्ने कुराहरु भन्नुभएको छ. स्ट्रेस भनेको एउटा नेगेटिभ एलिमेन्ट हो. Yes, of course, he is a very good friend of mine. Thank you so much for watching. अनि उहाँ धेरै सपोर्ट पनि गरिरहनु भएको हुन्छ राजेन्द्र सर. So I'm very happy that धेरै समय उहाँले धेरै कमेन्टहरु पनि राख्नु भएको छ, हेरि पनि रहनु भएको छ हैन. So stress is something very harmful to ourselves. So stress ल्याउनै नदिनको लागि चाहिँ के गर्ने भन्ने कुरा will be the big solution. So त्यसको लागि healthy eating is very important. जुन empathy भन्ने हामीले कुराको कुरा गरिरहेछौं त्यो हुने बित्तिकै स्ट्रेस लेभल एकदमै कम हुन्छ किनभने अरु मान्छेसँग रिसाउने या स्ट्रेसफुल हुने अथवा त्यो स्ट्रेस आउने भनेकै जब हाम्रो रिलेसनशिपमा कन्फ्लिक्ट हुन्छ त्यहाँनेर हो or maybe हामीले चाहेको कुरा मैले सोचेको कुरा भइरहेको छैन because of somebody else नै हुन्छ के most of the times it's not because of the environment भनेको त्यो it can be त्यो that is not tangible हैन भनेपछि धेरै कुराहरु चाहिँ हाम्रो people to people कनेक्सनमै हुन्छ सो रिलेशनशिप बिल्डिङ इज भेरी भेरी इम्पोर्टेन्ट रिलेशनशिप बिल्ड गर्दाखेरि उहाँ आफै एनएलपी सर्टिफाइड प्र्याक्टिसनर हुनुहुन्छ सो ही नोज दैट हैन म अरूलाई पनि म भन्न चाहन्छु कि रिलेसन बिल्डिङमा पनि र्यापोर्ट बिल्डिङ भन्ने कुराहरु हुन्छ सो मान्छेलाई के कुरा मन पर्छ उहाँसँग कसरी सुरु गर्ने यी विभिन्न कुराहरुको हाम्रो प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि दिस आर लाइक सम अफ द थिंग्स जति प्र्याक्टिस गर्दै गयो त्यति आफू एक्सपर्टाइज पनि हुँदै गइन्छ र जब इफ यु फिल लाइक आई एम लाइक बीइङ नाइस टु समबडी एल्स र म 4 चोटी 5 चोटी सम्म उहाँ रिसाइरहनु भएको छ नि म हाँसिरहे भन्देखि उहाँ मसँग अब त्यो रिसले व्यवहार गर्न सक्नुहुन्न अथवा त्यो रिस एटिट्युडमा मलाई काम दिन सक्नुहुन्न त्यो भएपछि उहाँ आफै चेन्ज हुनुहुन्छ आफ्नो हाम्रो स्ट्रेस नै कम हुँदै जान्छ र स्ट्रेस बढ्नेको अर्को कुरा हामीहरुको फिजिकल विभिन्न कारणहरु हुन सक्छन् हेल्थ इश्यूजहरु हुन सक्छन् किनभने म मेन्टली डिस्टर्ब छु मेरो घरमा रिलेसनशिप बिग्रिरहेछ मेरो अफिसमा रिलेसनशिप बिग्रिरहेछ मेरो रिलेटिभ्स या मेरो भाइ भारदारसँग या भनौं न दाजुभाइसँगको रिलेसनशिप राम्रो छैन समाजमा मलाई हेर्ने दृष्टिकोण राम्रो छैन यी सब कुरालाई मिलाउनको लागि एम्पैथी नै हो सो त्यो मान्छेको ठाउँमा बसेर उहाँले किन यसरी सोचिरहनु भएको छ उहाँलाई नै म चेन्ज गर्न सक्छु भन्ने हिसाबले केही समय पोजिटिभ भएर गर्न सक्ने अब कोही मान्छे एकदमै नेगेटिभ हुनुहुन्छ सुन्दै सुन्नुहुन्न हुँदै हुँदैन भनेपछि इट्स बेटर टु इग्नोर द्याट हैन र कसरी हुन्छ अनि कोही मान्छेलाई धेरै समयसम्म हाँसी हाँसी डिल गर्यो भने दे गेट कन्भिन्स कोही मान्छेलाई केही समय इग्नोर गर्नु भने हैन यो मान्छे राम्रो हो मलाई नै इग्नोर गर्न थाल्यो दिस इज नट अ गुड थिङ मसँग फेरि रिबेल गर्नुपर्छ मेरो रिलेसन भनेर उहाँ आफै काम डाउन भएपछि आउनुहुन्छ हामीले बच्चामा पढ्थ्यौं नि हैन श्रीमान श्रीमतीको झगडा पर्दाखेरि पानी मुखा हालेर बस्नु जतिखेरसम्म झगडा पर्छ दैट इज द लाइक बीइङ सो काम एकदमै मज्जाले आफू चुप्पो लाएर बस्देर अथवा केही समय पछाडी मात्रै उहाँको रिस कम भएपछि गरे नि यो स्ट्रेस रिस यो सब कुराहरु एकअर्कासँगको त्यो एउटा पर्सनालिटी क्लास हुन सक्छ अन्य कुराहरुको क्लास हुन सक्छ कम्पिटिसन हुन सक्छ यी कुराहरुलाई आउन चाहिँ दिनु भएन सकेसम्म र मैले अघि भने जस्तै यो सेल्फ डेभलपमेन्ट आफ्नो यो रिफ्रेशमेन्ट स्पिरिचुअलिटी यी कुराहरु भनेको मर्निङ वक जाँदाखेरि इफ यु फिल फ्रेश लाइक होल डे नै मेरो फ्रेश हुन्छ भने स्टार्ट गोइङ टु मर्निङ वक इफ यु फिल लाइक फ्रेश वाचिङ सम कमेडी भिडियो सुत्नु भन्दा अगाडि सुत्यो भने मजाले म डीप निन्द्रा गर्न सक्छु बिकज यु नो योरसेल्फ बेटर देन एनीबडी एल्स इन द वर्ल्ड सो आफूलाई के कुराले मलाई खुसी बनाउँछ के कुराले म ह्यापी हुन सक्छु भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो फिजिकली थाहा हुनु पर्यो मेन्टली थाहा हुनु पर्यो सोशली थाहा हुनु पर्यो प्रोफेसनली थाहा हुनु पर्यो स्पिरिचुअली थाहा हुनु पर्यो मैले यी सबै कुराहरु भनेको छु हैन भनेपछि यो होल बीइङकै कम्पोनेन्टहरुमा आफूले आफूलाई इभ्यालुएट गर्नु भने स्ट्रेस आफै कम हुन्छ द फर्स्ट थिङ द सेकेन्ड थिङ तपाईले आफ्नो रिलेसनशिप बिल्ड गर्दै जाने हो मैले अघि फिडब्याककै कुराहरु गर्दै थिए फिडब्याक हैज टु बी भेरी प्रोपर मान्छेले केही कुराहरु भन्नु भएको कुरा नेगेटिभ नै छ भने हाँसी हाँसी तपाईले भन्नु भएको कुरा ठीक हो तर यसो गर्न पाए अझ राम्रो हुन्थ्यो भनेर भन्यो भने त्यो मान्छेले बुझ्ने चाहिँ के भने तपाईले भन्नु भएको कुरा ठीक हो तर अझ यो गर्न पाएको भए यस्तो हुन्थ्यो भनेर भनिसकेपछि
त्यो बीचको जुन कन्स्ट्रक्टिभ फिडब्याक हामीले दिइरहेछौँ त्यो मान्छेले मजाले ए ओके मलाई त यो मान्छेले राम्रो दिँदो रहेछ यति गर्न पाए त झन् खतरा हुने रहेछ त यो मान्छेको अगाडि सो मान्छेलाई त्यो भित्र पुश गर्नको लागि देयर आर लट अफ फ्याक्टर्स जुन कुरा चाहिँ हामीले गर्नु जरुरी छ राजेन्द्र सर थ्याङ्क यू सो मच अगेन फर द क्वेसन सो आई होप मैले हजुरको एन्सर गरेँ होला सो लिभिङ लाइफ इज भेरी एउटा रिगोरस प्रोसेस हो आज म यो गर्छु डजन्ट नेसेसरीली मिन भोलि मैले त्यही कुरा रिपिट गर्नुपर्छ भन्ने कुरा छैन टाइम अनुसार होइन यो पिरियड हरेक कुराको चेन्जेस आर लाइक इनइभिटेबल सो यो कुराहरू भइरहेको हुन्छ आफ्नो त्यो एडेप्टेबिलिटी हेज टु बी भेरी स्ट्रङ किनभने 2019 को कुरा हो अहिले 20 मा द होल स्किल सेट्स ह्याज चेन्ज होइन सफ्ट स्किल्समा एउटा कग्निटिभ एडेप्टेबिलिटी भनेर भन्थ्यो म जहाँ गएँ त्यही अनुसारको मैले आफूलाई पहिला पहिला भनिदिन्थेँ नि छेपारोले रङ फेरेको जस्तो भनेर बट दिस इज अ गुड थिङ हैन म कुन ठाउँमा छु त्यो अनुसारको मैले डिल गर्न सक्नुपर्छ आफूले आफ्नो पर्सनालिटी यति बोल्ड बनाउनु पर्यो यति भर्सटाइल बनाउनु पर्यो कि जहाँ गए पनि म मिल्न सक्ने भनेको त्यो दैचुइरो होइन म्याटर अफ फ्याक्ट त्यो आफूले मान्छेहरूसँगको रिलेसनसिप बिल्ड गरेको हो यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ सो हरेक व्यक्तिसँग गर्ने अथवा व्यवहार र मतलब बनाउने रिलेसनसिप या सम्बन्धहरू जसरी स्थापित गर्दै जान्छौँ द्याट हेज टु बी एकदम भर्सटाइलनेस आफूले ल्याउँदै गर्नुभयो भने स्ट्रेस भन्ने कुरै आउँदैन सो त्यो पछाडि चाहिँ इमोसनल इन्टेलिजेन्सका कुरा त्यहीँनिर नै हामीले लागू गर्न सक्छौँ जुन कुरा मैले सबभन्दा फर्स्टमा 5 वटा कम्पोनेन्ट भनेको थिएँ त्यसलाई राखेर इभ्यालुएट गर्नुहोस् युल बी डेफिनेटली बी अ गुड इन्डिभिजुअल सोसाइटी विल सल्युट यु त्यसै गरी भोलि युल बी सल्युटेड बाई द नेसन सो त्यो एउटा अपर्च्युनिटिज हुन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच सर पक्कै पनि राजेन्द्रजीको के अरे मेटे होला मेबी उहाँ हाम्रो लागि नै सोधिदिनु भयो होला यो प्रश्न सो थ्याङ्क यू सो मच आज अब राजन सरसँग कुरा गरिरहँदा जे कुरा हामी आज सिक्न पाएका छौँ पक्कै पनि हाम्रो दर्शकहरू जो हामीले हेरिरहनु भएको छ देश तथा विदेशबाट उहाँहरू सबैले यो कुराहरू बुझ्नुभयो होला र जो साथीहरूसँग केही क्युरियस छ भोलिको दिनमा रिच आउट गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा पनि कमेन्ट गरेर अगर मेसेज गरेर जोडिन सक्नुहुन्छ र हामी राजन सरसँग तपाईँलाई कनेक्ट गराइदिनेछौँ र थ्याङ्क यू सो मच फर योर टाइम हजुर धेरै बिजी हुँदा पनि हामीलाई आफ्नो अमूल्य समय दिएर हामीसँग केही 1 घन्टा जुन समय दिनुभएको छ यो अमूल्य समय पक्कै पनि धेरैजनाको जीवन परिवर्तनमा प्रभावकारी हुनेछ भन्ने आशा पनि राखेका छौँ र यो समयको लागि राजन सरलाई धेरै धेरै धन्यवाद दिँदै यो इमोसनल इन्टेलिजेन्स एपिसोड डिस्कसन एपिसोड 9बाट म कुणाल मिश्रा पनि बिदा हुन चाहन्छु बिदा हुनुभन्दा अगाडि स्वस्थ रहनुहोस् मस्त रहनुहोस् र आफ्नो जीवनलाई एउटा पोजिटिभ बाटो दिँदै जानुहोस् भन्ने भन्दै शुभरात्रि भन्दै बिदा हुन चाहन्छौँ धन्यवाद नमस्ते थ्याङ्क यू नमस्ते